अहिलेसम्म आदिवासीहरूले आफ्नो लागि आफ्नो आदिवासीको अधिकारको लागि कुनै पनि सुनुवारले कुनै पनि तामाङ थकालीले कुनै पनि तामाङले कुनै पनि याथुङले कुनै पनि थारूले कुनै पनि राउटेले कुनै पनि आदिवासीले हतियार उठाएको छैन अहिलेसम्म उठाएको छैन नेपालमा अब ब्रिटिसहरू थर्त सात सालको क्रान्तिमा आदिवासीले गर्दा सबै थर्त राणाहरू थर्त ब्रिटिस थर्त त्यसपछि आएर जनयुद्धमा नेपाली सेना थर्त थके पुलिस थर्त थर्त सबै कतिले ऊ गरे सबै थर्त भनेपछि यो चाहिँ सिनेमा हो त भन्दा यो त एक मिनटको ट्रेलर हो यो एक मिनटको ट्रेलर हो आदिवासीले जुन दिन आफ्नो अधिकारको लागि आफैले हतियार उठाउँछ नि जुन दिन थारूले उठाउँछ जुन दिन मगरले उठाउँछ जुन दिन तमुले उठाउँछ जुन दिन याथुङले उठाउँछ जुन दिन सुनुवारले उठाउँछ होइन जुन दिन नेपालको सबै आदिवासीले उठाउँछ त्यो बेलामा चाहिँ हलिउडको फिल्म हुन्छ नि त्यो ब्राड पिट अनि ले खेलेको दुई घन्टाको फिल्म जस्तो अथवा इन्डियाकै भन्नु न गजनी हेर्नु भएको छ नि गजनी आमिर खानको त्यो गजनी फिल्ममा होइन त्यो दुई घन्टा हेर्नु कति गाह्रो छ यति धेरै हिंसा त्यहाँ प्रयोग भएको छ कि यो हेर्न एकदम गाह्रो छ कि अनि आदिवासीले जुन दिन आफ्नो लागि आफ्नो अधिकारको लागि लड्नै पर्ने बाध्य बनाएर जब मैदानमा उत्रने अवस्था हुन्छ त्यो बेला चाहिँ हलिउडको एक्सन प्याक ब्राड फिल ह्यारिसन फोर्डले खेलेको दुई घन्टाको फिल्म जस्तो देखिन सक्छ तर त्यो दिन त हामी पनि आएको हेर्न चाहन्न भन्ने कुरा अस्ट्रेलियामा त्यो न्यू साउथ वेल्सले जति पनि त्यहाँको एबोरिजिन भन्छ त्यहाँको आदिवासीहरूको दसौँ लाखौँ हेक्टर जमिनहरू हो त्यो नेसनल पार्क बनाएको थियो त्यो सबै आदिवासीलाई फिर्ता गर्यो त होइन अब क्यालिफोर्नियामा पनि धमाधम फिर्ता गर्ने अभियान चलिरहेको छ त होइन संसारमा अब आदिवासीको भूमि भूभाग स्रोतलाई आदिवासीलाई नै फिर्ता गर्ने राष्ट्रहरू पनि आइरहेको छ आत्मनिर्णयको अधिकार कुरा गरिरहँदाखेरि देश टुक्राउने देशबाट विभाजन त्यो त अर्को पक्षले भन्छ नि देश टुक्राउने तपाईँ सुनुवारले के गर्छ देश टुक्रा सुनुवार भागेर कहाँ जाने ठाउँ छ र यहाँ काठमाडौँको नेवार भागेर कहाँ जाने होइन जो बाहिरबाट आएको ऊ त बाहिरै जान सक्छ भनौँ न खस आर्यहरू अथवा आर्यहरू अवशिष्टहरू भनौँ न नेपालमा नेपालमा नेपालबाट भाग्नु पर्यो भने भारतको उत्तरतिर जान सक्छ फेरि त्यहाँबाट नै खेलियो भने आफ्नो पहिला आएको ठाउँ प्रसिया उत्तर अफगानिस्तान जान सक्छ होइन तर यहाँको आदिवासीहरू कहाँ जाने जो धरतीसँग जोडिएको छ यही भूमि भूभाग र स्रोत छैन आत्मनिर्णयको अधिकार दिँदाखेरि के भन्छ देश टुक्रिन्छ भन्ने कुरा हाउकुजी हो भन्ने त त्यो कतिपय अध्ययन अनुसन्धानले देखाइसकेको छ आदिवासीले शक्ति सङ्घर्ष गर्नुपर्छ अब तपाईँले ठिक कुरा गर्नुभयो कि अघिकोमा अब फेरि जोड शक्तिसँग सङ्घर्ष गर्नुपर्छ तर त्यो शक्तिसँग सङ्घर्ष गर्दाखेरि आफ्नो नेतृत्वमा आफैले गर्नुपर्छ त्यो त्यो चाहिँ बटम लाइन हो भनेपछि अरूको नेतृत्व हुँदैन अघि नै भनिसक्यो माओवादीकोमा पनि फेल खाइसक्यो चे गुबाराको पनि फेल खाइसक्यो अघि फार्कको पनि सबैको फेल खाइसक्यो यो कुनैको पनि भएको छैन सम्पूर्ण हामीले हेरिरहनु भने हाम्रो अति नै आदरणीय दर्शक श्रोता शुभचिन्तक सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ तपाईँहरूको माया तपाईँहरूको प्रेम तपाईँहरूको सद्भाव सहकार्य र तपाईँहरूको कमेन्ट र तपाईँहरूले खोज्नुभएको व्यक्तित्व लिएर फेरि पनि आज हामी तपाईँहरूको बिचमा उपस्थित भएको छौँ जो आदिवासी जनजातिको अगुवा हुनुहुन्छ उहाँले धेरै लामो समयदेखि आदिवासी जनजातिको बारेमा विभिन्न कामहरू गरिरहनु भएको छ कार्यक्रमहरू गरिरहनु भएको छ बोलिरहनु भएको छ आवाजहरू उठाइरहनु भएको छ त्यसको नेतृत्व गरिरहनु भएको छ साथै उहाँ समाजशास्त्री पनि हुनुहुन्छ डाक्टर कृष्ण भट्टाचार्य हजुर एकदमै स्वागत छ डाक्टर साहब हजुरलाई त मैले दुई वर्षपछि फलो गरेर आज प्राप्त भयो साह्रै व्यस्त हुनुहुन्छ यस्तै छ लकडाउनले पनि व्यस्त बनाएको छ होला होइन अस्त व्यस्त बना भन्नुहोस् त बल्ल अहिले तौरिएर अब बिस्तारै कार्यक्रमहरू गर्नु थाले अनि डाक्टर साहबहरूको अहिलेको जुन आदिवासी जनजातिको आन्दोलन कता पुग्दैछ डाक्टर साहब आदिवासी जनजातिको आदिवासीको आन्दोलन भनौँ न अब त्यो जनजाति पनि नभन्दा हुन्छ होइन सायद त्यो शब्द हराइसक्यो अब आदिवासीको आन्दोलन अब विश्वभरि नै चलिरहेको छ धेरै प्रगति पनि भइरहेको छ गर्नुपर्ने काम धेरै बाँकी छ नेपालमा पनि अब जहिलेदेखि उपनिवेशवादीहरू आए होइन ब्राह्मणवादीहरू बाहुनवादीहरू आए पितृसत्तावादीहरू आए र हाम्रो आदिवासीहरूको जुन भूमि भूभाग र स्रोतहरू छ त्यसमा गिद्धे दृष्टि गाडेर
सबै लुटेर सबै अधीनस्थ बनाएर अनि आफ्नो हाम्रो आदिवासीको लागि पराई शासन व्यवस्था त्यो चाहिँ बाध्यात्मक रूपमा हैन कोही बिना गल्ती बिना कुनै कारण युद्ध गरेर हराएको नाममा कुनैमा चाहिँ सन्धि सम्झौता गरेर झेला गरेर पछि त्यो सन्धि सम्झौता नमानेर षड्यन्त्र गरेर यो विभिन्न तरिकाले र कतिपय ठाउँमा त अब सुरुमा आएर अब बालबच्चा लिएर बस्ने नाममा र आदिवासीहरूले उहाँहरूलाई सद्भाव देखाएर बस्नलाई अनुमति दिएर हैन सहयोग गरेकोमा उल्टो एउटा मानवता देखाउँदाखेरि मानवता देखाउँदाखेरि दानवता देखाएको कुराहरू यो सबै कारणले भूमि भूभाग र स्रोतहरू गुमाइसकेपछि आदिवासीको आन्दोलन त्यसबेलादेखि नै अहिलेसम्म प्रतिरोध आन्दोलनको रूपमा आइरहेको छ डाक्टर साहब हजुरले त लामो समयदेखि काम गरिरहनु भएको छ हजुरले जुन कुरा अभिव्यक्ति गर्नुभयो नि अहिले त्यो कुरा सुन्दाखेरि कता कता एकदमै भित्रदेखि दुःख लाग्ने आँसु झर्ने पीडा हुने हुन्छ हुँदैन एउटा एट्याचमेन्टको कुरा गरेको मैले हैन यस्तो छ अब कतिपय हामीले गुमायौँ नि जो आदिवासीहरू बाहुनवादीको पितृसत्तावादीको अनि उपनिवेशवादीको होइन हनुमानहरू हुनुभएको छ र विभिन्न राजनैतिक दलहरूमा आबद्ध छ उहाँहरूको त आँसु झर्दैन जहाँसम्म मलाई लाग्छ तर हामीहरूको आँसु त बगाउँदा बगाउँदा त्यो सुकिसकेर त्यो सात समुद्रको पानी ल्याएर बगाउन थाल्यो भने नि त्यो सिद्धिन्छ तर हाम्रो अधिकार प्राप्तिको लडाइँ त अझै पनि बाँकी हुन्छ अब दुःख दुःख यति धेरै दुःख छ कि तपाईँको अर्को पुस्ताले आउने पुस्ताहरूलाई हामीले अहिले नै भन्नुपर्ने छ कि यो हाम्रो गल्तीले होइन होइन हाम्रो पुस्ताको मध्येमा हामी मध्ये केहीको गल्ती होइन तर हाम्रो पुस्तामध्ये धेरै जसो जो राजनैतिक दलहरूको अथवा उपनिवेशवादीहरू बाहुनवादीहरूसँग बिके साँठगाँठ गरे उनीहरूले जे भन्यो त्यो जुन बन्धक मानसिकता बोकेर हिँड्यो उपनिवेशवादी मानसिकता बोकेर हिँड्यो र आफ्नै समुदायको भलोको सट्टामा समुदायको कुभलो गर्यो अथवा आफू व्यक्तिवादी भयो व्यक्तिवादी र व्यक्तिवादी मात्र होइन उपनिवेशवादीको हनुमान भयो त्यो पनि होला हाम्रो समाजलाई हाम्रो समाज र हाम्रो समुदायलाई पनि धेरै ठुलो धोका थियो होइन धोका यति धेरै धोका कि त्यो पुस्तौँ पुस्ताको लागि धोका भएकोमा अहिले नै हाम्रो अर्को पिँढीलाई हामीले माग माग्नुपर्ने अवस्था छ यी पुस्ता त्यही भएर अहिले के छ भने हाम्रो आदिवासी आन्दोलनमा पितृ भनेर हुँदो रहेछ अहिलेको पुस्ता पनि भोलि पितृ नै हुने हो होइन तपाईँको सुनवारहरू पनि भोलि पितृ नै हुने भयो म आफै पनि भोलि पितृ हुने हो तर पितृहरू दुई थरीको हुँदो रहेछ एउटा पितृ चाहिँ यो एभिल एकदम दुष्ट पितृ अर्को पितृ चाहिँ एकदम राम्रो पितृ असल पितृ सकारात्मक काम गर्ने पितृ हामी असल पितृ हुनुपर्छ दुष्ट पितृ हुनु हुँदैन अहिले आन्दोलन चाहिँ अघि तपाईँले जुन प्रश्न सोध्नु भयो नि अहिले आन्दोलन सुतिया जस्तो चाहिँ राष्ट्रिय स्तरमा अथवा सङ्घीय तहमा होइन अथवा प्रान्तीय तहमा अथवा सहरहरूमा जुन खालको आन्दोलन सडकमा अथवा सदनमा हामी भन्छौँ नि अथवा मिडियामा हुनुपर्ने हो त्यो चाहिँ सुतेको जस्तो देखिन्छ किन भन्दाखेरि हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घको नेतृत्व लगायत धेरै जातीय संस्थाको नेतृत्वहरू राजनैतिक दलमा एकदमै उहाँहरूको हनुमान भएर निस्कनु भयो डाक्टर साहब यसैमा मेरो क्वेसन छ डाक्टर साहब एउटा संस्था छ होइन त्यो चाहिँ राई लिम्बू सुनवार एक्खाहरूको त्यो संस्थाको म यहाँ नाम लिन चाहदिनँ किनभने उहाँहरू फेरि मलाई विरोध गर्नु होला मलाई त्यहाँ अचम्म के लाग्यो भने डाक्टर साहब उहाँहरू कुनै पार्टीको हुनुहुँदो रहेछ अनि त्यो पार्टीमा उहाँ चाहिँ कार्यकारीमा के भन्छ जुन सदस्यहरू अथवा अध्यक्ष उपाध्यक्ष हुनुहुँदो रहेछ अनि मैले डाइरेक्ट के भने यो भने एउटा स्वतन्त्र संस्था हो तपाईँहरू जस्तो व्यक्ति पार्टीको व्यक्ति आएर यहाँ बस्नु पाउनुहुन्छ तपाईँहरूले विधान नै एउटा परिवर्तन गर्नुपर्छ कि यहाँ पार्टीको वस्तु व्यक्तिहरू बस्नु पाउनुहुन्न यहाँ त स्वतन्त्र व्यक्तिहरू बस्नु पऱ्यो भन्ने कुरा मैले गरेँ क्या यस्तो हरेक एउटा हाम्रो जुन समुदाय छ सुनवारहरूको समुदाय छ हजुरहरूको समुदाय छ नेवारहरूको समुदाय छ शेर्पा समुदाय छ त्यहाँ चाहिँ जुन पार्टीकरण हुनुभएको छ नि डाक्टर साहब यो चाहिँ एकदमै दुःख लाग्दो कुरा छ हजुरले हेर्नुभएको छ क्या यसलाई उपनिवेशीकरण बाहुनवादी होइन र यो क्याप्टिभ माइन्ड भन्छ नि त्यही त नि त्यसमा मुख्य कुरा के छ भने उहाँहरूले नबुझेको कुरा के भने हरेक आदिवासी आफैमा सार्वभौम
sovereign ho. Okay? Sovereign bhaneko ke? Sovereign bhaneko aafno niti niyam kanun haina sabai kura aafaile samuhik rupma banaera samuhik rupma lagu gardai ho. Okay? Samuhik rupma palana gardai ho. Samuhik rupma karyanwayan gardai ho. Samuhik rupma anubhavan gardai ho. Haina ra samuhik rupma tesbata अधिकारको उपभोग गर्दै हो सबै कुरा भन्नु न भूमि भूभाग स्रोत लगायत सबै कुराहरु सामूहिक रूपमा गर्दै हो तर त्यो सार्वभौमसत्ता भनेको आदिवासीहरुको यो प्राकृतिक हो त्यो विभाजित हुन सक्दैन हैन त्यसबाट कसैले हरण गर्न सक्दैन हैन त्यो विश्वव्यापी हो र यो नैसर्गिक अधिकार हो आदिवासीहरुको तर यसलाई के छ भने उपनिवेशवादीहरु अरुहरुले त्यो रूपमा स्वीकार गर्दैन उनीहरुको आफ्नो सार्वभौमसत्ता हामीमाथि लादेको अवस्था छ हैन अनि अब यो हामी सार्वभौम भनेको अर्थ के हो हाम्रो आत्मनिर्णयको अधिकारको कुरा हो हाम्रो आत्मनिर्णय पनि फेरि कसैको दयामायाले दिएको कुरा होइन जुन पहिले पुर्खाहरुले पुर्खाहरुले नै त्यसलाई पिढी दर पिढी हैन पुस्ता पुस्ता हस्तान्तरण गर्दै हामीसम्म आइपुगेको र हाम्रो दायित्व भनेको हामीले आउने पुस्ताहरुलाई जस्ताको तस्तै हस्तान्तरण गर्नुपर्छ र त्यो आत्मनिर्णय भनेको हाम्रो स्वार्थता हाम्रो भूमि भूभाग का स्रोत को भन्नु न त्यहाँको कस्टोडियन त हामी हो नि त्यहाँको संरक्षक त हामी हो नि हैन विश्वको 80% जैविक विविधता विश्वको जनसंख्याको 5 देखि 6% जनसंख्या रहेको आदिवासीहरुले संरक्षित गर्दै आएको छ भनेपछि आज पनि आजसम्म नेपालमा पनि हामी नै हो त्यो हैन आदिवासीहरुले संरक्षण गर्दै आएको भनेपछि अब त्यो संरक्षण गर्दै दायित्व चाहिँ जुन आदिवासीको छ त्यो अविच्छिन्न रूपमा जानुपर्छ भन्ने हो हैन तर त्यसमा के हुन्छ भने पनि अब आदिवासीहरुको त्यो भूमि भूभाग र स्रोतमा सामूहिक जुन नियन्त्रण र अधिकारको कुराहरु छ स्वामित्वको र नियन्त्रणको अधिकारको कुराहरु छ र प्रथाजनित कानून लगायतको प्रथाजनित शासन पद्धतिको अधिकारको कुरा छ प्रथाजनित जीवन पद्धति हैन सामूहिक जीवन पद्धतिको अधिकारको कुराहरु छ अब यो चाहिँ भयो भने त्यो सार्वभौम भयो त्यो आत्मनिर्णयको अधिकारको प्रयोग भयो हैन तर हाम्रो भूभाग भूमि भूभाग र स्रोतहरुलाई चाहिँ यो उपनिवेशवादी बाहुनवादी अथवा बाह्य पक्षले चाहिँ स्वीकार नगर्दै हैन अनि हाम्रो त्यसलाई खोसेर जबरजस्ती सेनाको बलमा बन्दुकको बलमा हैन यो आधुनिक भन्नु न आधुनिक लोकतान्त्रिक भनेको शासन व्यवस्थाको नाममा संविधान ऐन कानून नीति नियमको आधारबाट चाहिँ त्यो खोसेर लुटेर दबाएर अदालत लगाएर हुन्छ कि सेना लगाएर हुन्छ कि नियम कानून त जातै छ क्रिमिनलाइजेशन अनि हाम्रो प्रथाजनित कुरालाई चाहिँ अपराधीकरण गरेर यो पनि होइट हैन क्रिमिनलाइजेशन भन्नु न होइट एकदम एकदम ब्लड ब्लड छ अनि अल्टिमेटली फेरि के हो भने हामीलाई एथनोसाइड अथवा जेनोसाइड ओके पहिला चाहिँ सांस्कृतिक नरसंहार गर्दै भनेको चाड पर्व हिन्दूको पर्सनलाइज गर्ने उपनिवेशवादीहरूको मनाउन लाउने जन्मदेखि मृत्युको संस्कारहरू त्यसै गर्न लाउने होइन अनि मूल्य मान्यताहरू डाक्टर साहब संस्कृति माथिको कोलोनाइज हो त्यो नरसंहार पहिला नरसंहार सांस्कृतिक नरसंहार सांस्कृतिक संहार भन्नु न अनि सांस्कृतिक संहार भइसकेपछि त अनि त्यसपछि त नरसंहार भइहाल्छ जेनोसाइड भनेको जस्तो कुसुन्डा अहिले कहाँ बाँकी छ त कहाँ गोली चल्यो कहाँ रगत बग्यो र कुसुन्डा त सिद्धियो सिद्धेन किनभने पहिला उसको संस्कृति सिद्धियो पहिचान सिद्धियो एकजना मात्र थियो कि एकजना थियो अरू त कोही अरूसँग बिहा भयो के भयो अरू अन्तर्जातीय विवाहहरू भयो अरूको संस्कृति लियो आफ्नो पहिचान आफ्नो भूमि भूभाग र स्रोत गुमिसकेपछि त आदिवासीको त केही पनि रहँदैन आदिवासीको जस्तो सपोज यहाँ नेपालको आदिवासी अथवा नेपालको मूलवासी अमेरिकामा गयो भने ऊ त्यहाँको आदिवासी बन्न सक्छ सक्दैन नेपालकै भएर त्यहाँ बन्न सक्छ उसको आइडेन्टिटी रहन सक्छ जस्तो सपोज मैले उदाहरण दिएको छ जस्तो ऊ मगर भयो भने त्यहाँ गएर ल्होसार मनाउने त्यसलाई चाहिँ एउटा संस्कारप्रतिको आदर भनिन्छ अथवा उसले त्यसलाई अस्तित्व राखेको भनिन्छ अथवा त्यसलाई सम्मान गरेको सुन्तलाको रुख स्याउ बारीमा लगेर सुन्तला रोप्यो भने एउटा सुन्तला स्याउै स्याउ भएको बारीमा एउटा सुन्तला रोप्यो भने त्यो सुन्तला स्याउ हुन्छ त हुँदैन नि सुन्तलै हुन्छ सुन्तलै हुन्छ कागहरूको बिचमा सेतो हाँसलाई लगेर राख्यो भने त्यो हाँस काग हुन्छ हुँदैन सेतो हाँसको बिचमा कौवा एउटाले बिचमा लग्यो भने त्यो कौवा चाहिँ हाँस हुन्छ त हुँदैन हुँदैन नि अनि गाई धोएर गरा धोएर गाई बन्छ अनि गाईलाई
kere kalo rongga harga banjar banden nani, ena tawala ke busna bare bane, ansa bale busna ke bare bane, adi wasi bane ko kio, ena ta adi wasi bane ko adar butrupa nan cai bibinna samaz ba, bibinna mulupa, bibinna trauma, farak farak banjar wala, yo bane afno adi garbu pura, oiti asik obasta, ena bartaman obasta, ane afno basa, abo darma riti riwa, softeti adi le telap prubab gorza wala, justo tawala le wala ne. Amerika atau Native American bangsa ini berarti, kan? Tapi teh kurang teh cime. Red Indian pun bangsa ini. Red Indian teh hela, wajo karena teh salah rata, ani Columbus le India khusna gak, ani India khus Indian le khusna gak, India khusna gak, u galak thama ayuge kok, tapi aja rata salah gak, manusia udah dehgo, kan? Ani teh lah Indian teh Indian, tapi Red Indian bangsa teh hela wajo karena bangsa, kan? Teh orang teh Columbus le 15 शताब्दी 14-15 शताब्दी तिर त्यो अमेरिका पत्ता लायो त उले त्यहाँ त 10,000 वर्ष 20,000 वर्ष देखि त आदिवासी उतै बसिरहेको थियो नि त त्यहाँको नेटिभ अमेरिकन त्यो उनीहरूले आफूलाई नेटिभ अमेरिकन भन्छ क्यानाडामा द फर्स्ट नेसन्स भन्छ पहिलो राष्ट्र किनभने आदिवासीहरु यो संसारको कुनै पनि राजनीतिक व्यवस्थामा विकिपीडियामा पनि थिएर राखेको सबैभन्दा पहिलो राष्ट्र अब क्यानाडामा फेरि कोहीले फर्स्ट नेसन भन्छ कोहीले नेटिभ भन्छ आफूलाई कोहीले इन्युइट भन्छ हगी इन्युइटहरु अलास्का ग्रीनल्यान्ड स्वीडन नर्वे भागहरुमा उहाँहरु छरिएर बसेको छ हैन इन्युइट भन्छ डाक्टर साहब अब तपाईले फेरि अस्ट्रेलियामा जानु भने एबोरिजिनल भन्छ हैन अब नेपाली सन्दर्भमा के भयो भने इन्डिजिनस चाहिँ कहाँ लाग्नु नि यो हैन नेपालको सन्दर्भमा के भयो भने नेपालको सन्दर्भमा यो पञ्चायत कालमा आदिवासी आन्दोलनहरु पहिला त सेता मगुरालीको हिसाबबाट संगठित गरे भाथ्यो तर पछि आदिवासी चाहिँ शब्द खोज्दाखेरि अब यहाँ त भाषा त फेरि तपाईको नेपाली हिन्दी भाषाको नै संस्कृत भाषाको डोमिनेसन छ अनि त्यसमा यो एन्थ्रोपोलोजीले ट्राइबल भन्ने गरे थियो अनि ट्राइबलको खोज्दाखेरि भारतमा चाहिँ जनजाति भन्ने शब्द प्रयोग भएको थियो अनि त्यो चाहिँ यहाँको वामपन्थी आदिवासी नेतृत्वहरुले त्यो शब्द चाहिँ सापटी लिएर जनजाति शब्द प्रयोग गर्यो हैन जनजाति शब्द प्रयोग गर्यो अब यहाँ बसेर आदिवासी कसले आदिवासी शब्द त्यो भन्दा पहिले नि प्रयोग भइराखेको थियो तर जनजाति भन्ने शब्द त नेसन हो भन्ने खालको तर छ नि फेरि शब्द तपाई शब्दको पछाडि जानु भने कुनै पनि शब्दको परिभाषा हुँदैन तपाई मलाई अस्ति टेलिभिजनमा नि नेपाली भन्ने को भनेर एउटा त्यो टिभीको मिडियावालासँग मैले सोधेको थिएँ कि नेपाली भनेको को मलाई कसैले पनि बताउन सक्दैन हगी अमेरिकन भनेको के चाइनिज भनेको के युरोपियन भनेको के त्यो कुनै पनि शब्द हामी समाजशास्त्रमा भन्छौँ कुनै पनि शब्द कोही पनि नछुट्ने 100% राइट हुने तरिकाले परिभाषित गर्न सक्दैन हगी भनेपछि अब त्यो शब्दको सारमा जानु पर्यो त सारमा जाँदा पहिले मैले भने नि भारतमा आदिवासी भन्छ तर सरकारले त सबै हामी सबै आदिवासी हो यी त वनवासी भन्छ हैन अंग्रेजीमा ट्राइबल भन्छ अनि शेड्युल ट्राइब पनि भन्छ त्यो शेड्युल कास्ट एन्ड ट्राइब्स भनेर उले छुट्याएको छ त्यो भनेको आदिवासी नै हो हैन त आदिवासीको विभिन्न नामहरू भएको सन्दर्भमा सबैले मिल्ने कमन नेम के हुन्छ त भन्यो भने अब जस्तो कोही काला भन्यो अब यो के रे रेसको हिसाबले निग्रोवाइट भन्छ हैन निग्रोवाइट भन्छ अनि ककेसियन भन्छ जस्तो बाहुन क्षेत्रीहरु पनि गोराहरु सबै ककेसियन अनि त्यस्तै गोलाइट अब हामीलाई मंगोलोवाइट भन्छ हैन अब त्यस्तै गरेर अस्ट्रेलोवाइट भन्ने पनि छ हैन भनेपछि अब यो सबैलाई जनाउने यो त फरक मान्छे त एउटै होइन छालाको रङको हिसाबले आँखाको रङको हिसाबले केशको रङको हिसाबले डीएनएको आधारमा धेरै आधारबाट त मान्छे त फरक फरक छ तर त्यसलाई के भन्ने त भन्यो भने अनि त्यसलाई चाहिँ के भन्छ भन्दा भन्दा ह्युमन बीइङ्स हो नि त मान्छे भन्यो मान्छे तर मान्छे सबै एउटै त होइन फरक छ होइन तर मान्छे पनि को हो त भन्यो भने मान्छेले दुई खुट्टाले टेक्छ पहिला चार खुट्टा टेक्थ्यो होइन अनि दुई खुट्टा टेक्ने कुखुरा पनि छ चार खुट्टा टेक्ने कुकुर पनि छ गाई पनि छ घोडा पनि छ जनावरहरू पनि छ चराहरू पनि छ भनिसकेपछि अनि यो सबैलाई जनाउने फेरि सामूहिक नाम के भन्यो भने त एनिमल भन्छ नि त मान्छे पनि त आखिरमा एनिमल सोसल एनिमल भनेर त उसले त सोसल भएर सोसल एनिमल त मान्छे मात्र होइन नि सबभन्दा बढी प्लाटो कमिला छ होइन कमिलाले कहिले जनयुद्ध गरेको छ जनयुद्ध गरेर तपाईँलाई सुनवारको सुनवार स्वायत्तता दिन्छु किराँत स्वायत्तता दिन्छु तामछालिङ स्वायत्तता दिन्छु थरुवाट स्वायत्तता दिन्छु भनेर 17,000 मान्छेको ज्यान गएर अनि त्यो हिन्दू अतिवादी
त्यो संविधान चाहिँ धर्मनिरपेक्षताको नाममा हिन्दू धर्मको रजाई गर्थे आदिवासीको सब खोसेर यो पञ्चायत कालको प्रदेशहरूको आधारबाट गर्थे त्यो कमिलाले गरेछ हैन तर राउकेल त अहिलेसम्म पनि त कम्युनिजम त प्र्याक्टिस गरेछ नि त वास्तविक साम्यवाद त राउकेलले प्र्याक्टिस गरेछ उसको साम्यवाद कसले खोजेछ कसरी डाक्छ सबले खोजेछ कसरी डाक्छ उसकोमा जल जंगल जमिन जमिनहरुको सामूहिक हो उनीहरुकोमा त्यो हायरार्की भन्ने हुँदैन हैन एउटा मुखिया चाहिँ हुने रहेछ हैन त्यो त नेतृत्व त एउटा गोठाला जस्तो उहाँहरुले सबैले चुन्ने हो नि त चुन्ने कुरा आयो अनि त्यसपछि त मुखिया भन्ने उले जे पाते अहिलेको प्रचण्डले जस्तो अथवा अहिलेको शेरबहादुरले जस्तो सामूहिक हुँदैछ त्यो जे पाते निर्णय त गर्दो ओलीले जस्तो जे पाते निर्णय त गर्न पाउँदैन नि त्यो त सामूहिक निर्णयलाई आधार बनाएर गर्ने हो भनेपछि उहाँहरुकोमा सम्पत्ति सबै सामूहिक भनेपछि राउटेमा चाहिँ सब भन्दा बढी साम्यवादी अभ्यास छ हैन अहिलेसम्म छ नि उसको त अब सिध्याइसक्यो नि राउटेलाई त्यो गैर आदिवासी एनजीओहरु लागेर अनि सेटल गराउने भनेर अनि उसको भूमि भूभाग स्रोतहरू कोही राष्ट्रिय निकुञ्जको नाममा कोही वन्यजन्तु आरक्षण केन्द्रको नाममा कोही सामुदायिक वनको नाममा कोही सरकारी जग्गाको नाममा सरकारी अधीनस्थ जग्गाहरूको नाममा कोही व्यक्तिगत जग्गा लाल पूर्जा बाँडेको नाममा कोही सहकारी साझेदारी वनको नाममा त्यो त लुटेर सबलाई उसलाई त किनारा पारेर बाँदर पनि मारेर खान नसक्ने त्यो कुकाठ पनि बनाएर भाडा बनाएर अनाजसँग साट्न नसक्ने अनि त्यहाँबाट जाँड रक्सी खुवाएर नचाहिने कुराहरू खुवाएर उनीहरूलाई अझ तारबार लाएर घेरामा हालेर अनि एक ठाउँमा बसाउने हो भने उनीहरूको त नर्सम्हारतिर त गइरहेको छ नि जेनसतिर एउटा वैज्ञानिकता त लानु पर्थ्यो लानुपर्छ होला नि उसबाट सिक्नु पर्थ्यो नि त उसबाट सिक्ने होइन अनि त्यसको नाममा चाहिँ हुँदैन उहाँको साम्यवाद त्यो काल्पनिक साम्यवादको नाममा अनि थारूहरू कति थारूहरू चट कति मगरहरू चट कति सुनवार चट कति तमु चट कति आदिवासी दलित होइन अरू सिद्धिए नि त जनयुद्धमा सिद्धेन होइन त्यो एउटा विकास त गराउनु पर्छ होला नि त उनीहरूलाई पनि त्यो विकास भने कसको विकास ऊ आफै विकसित छ त तपाईँ कुन कुन तपाईँले विकासको कुनै पनि आधार भन्नुहोस् त तपाईँले विकास आधार चाहिँ कोइला चाहिँ निकालेर खानीबाट निकालेर जलाउने हो उद्योग धन्दा चलाउने हो पेट्रोलहरू खानीबाट निकालेर धुवा उडाउने हो अनि त्यहाँबाट ग्लोबल वार्मिङ गरेर जलवायु परिवर्तन गराएर मान्छेको मात्रै होइन सारा प्राणीको अस्तित्व सङ्कटमा पार्ने हो भने त्यस्तो विकास चाहिँ विनाश हुन्थ्यो अहिलेको वैज्ञानिक विकास त त्यही त छ नि अहिलेको यो कथित आधुनिक विकास तर राउटेले त त्यो जलवायु परिवर्तनमा त कुनै पनि योगदान दिएको छैन उसले त जङ्गल उसले एकदम जस्ताको तस्तै राखेको छ सदियौँदेखि राखिआएको त्यो राख्दैछ उसले जनावर त के त्यो बाँदर त्योमा पनि गुना बाँदर अनि गिछा भ्याकुर अनि रुखमा पनि त्यो काठ एउटा ढालले त हो नि अरू त गर्दैन त्यो जङ्गल सिध्याउने कुरो राउटे हो र भनेपछि अब उसले तपाईँले बोल्यो भने मैले राउटेको बारेमा पहिले पनि लेखिसकेको छु कान्तिपुरमा छापिएको छ त्यो खिमवलेजी र मेरो लेख त्यसमा राउटेको सन्दर्भ किनभने यहाँ राउटे चाहिँ चिडियाखानको एकदम त्यो चिम्पान्जी जस्तो रूपमा यहाँ मिडियादेखि सबैले व्यवहार गरेको थियो तर उहाँहरूले बोल्यो भने अहिलेसम्म विश्वमा कुनै पनि प्रोफेसर छैन जसले एक वाक्यमा राउटेले बोले जस्तो दर्जनको किताब लेखिने हैसियतमा बोलेको होस् बोल्नु सकोस् उनीहरूले बोलेको छ त्यस्तो कुराहरू उनीहरूलाई सोध्छ नि तपाईँहरूले के खोजेको हो भन्दा हाम्रो पुर्खाले जे गरेको छ त्यो हामी जङ्गलमा घुम्ने जङ्गलमै घुम्न देऊ हामीले अरू केही गर्नु हुँदैन भनेर भनेको छ हामी एक ठाउँमा बस्दैनौँ यस्तो बस्नु हुँदैन हाम्रो पुर्खाको पाप लाग्छ भन्छ त्यो हरेकमा छ नि आत्मनिर्णयको कुरा गरेछ स्वायत्तताको कुरा गरेछ स्वशासनको कुरा गरेछ भूमि भूभाग स्रोतमा आफ्नो सामूहिक स्वामित्व र नियन्त्रणको अधिकारको कुरा गरेछ प्रथाजनित शासन पद्धति प्रथाजनित सुशासित संस्थाहरू प्रथाजनित कानुनको कुरा प्रथाजनित तरिका त राम्रो शब्द होइन जस्तो सती प्रथा पनि थियो भन्ने खालको तर्क लगाउँछौँ जस्तो ह्युमन सेक्रिफाइस तपाईँले त्यस्तो एउटाको अर्कोसँग जोड्न थाल्नुभयो भने त कहाँबाट हुन्छ त्यो प्रथा भनेको त्यो सतीको प्रथा एउटा सबै प्रथा खराब हुँदैन नि त सबै प्रथा खराब हुँदैन नि त यो लोकतन्त्र पनि त प्रथा हो नि अहिलेको होइन त्यहाँ त्यो पनि खतम भयो होइन प्रथाजनित अधिकार त कतिवटा कुरा त खतम थियो आदिवासी प्रथाजनित अधिकार आदिवासीको प्रथाजनित अधिकार हो अरूको प्रथा त्यो त्यो सती प्रथा आदिवासीको प्रथाजनित अधिकार हो त्यो त होइन त्यो महिलालाई त्यो पन्छिने बेलामा छुवाछुत गर्ने आदिवासीको प्रथाजनित अधिकार हो अनि विधवा भयो भने बिहा गर्न नपाउने आदिवासीको प्रथाजनित अधिकार हो त्यो त बरु अर्कोको प्रथाजनित अधिकार जम्मै खतम छ नि आदिवासीको त त्यो समान हैसियतमा समान व्यवहारमा हुने त्यो प्रथाजनित
त्यो पनि कुनै व्यक्ति विशेषको कुनै शास्त्र विशेषको त्यो निर्देशनमा अथवा उनले भनेको कुराहरुमा आधारमा नभएर सामूहिक रूपमा बसेर सामूहिक भलाइको लागि त्यो पनि पृथ्वी आमालाई केन्द्रबिन्दुमा राखेर प्रकृतिलाई केन्द्रबिन्दुमा राखेर गर्ने कुरा हो नि आदिवासी जनजाति भनेको चाहिँ नेचुरल लभर हो नेचुरल लभर भन्नु हुँदैन नि यसो भन्नु आदिवासीको के हुन्छ भने भूमि भूभाग र स्रोतसँग उसको अन्योन्य आश्रित सम्बन्ध हुन्छ पानी र बाछाको जस्तो हो कि त्यो सम्बन्धबाट नै अनि भाषा अनि धर्म संस्कृति आदि अनि शासन पद्धति हैन सामाजिक आर्थिक सबै कुराहरु त्यहाँबाट सृजित हुन्छ त्यही भएर हरेक आदिवासीहरुको आफ्नै विशिष्ट पहिचान हुन्छ यो आदिवासीको जुन ज्ञान छ नि डाक्टर साहब यो चाहिँ कसरी यो जुन आयो होला अगाडि जस्तो अब मलाई मैले एकजना ब्रिटिश लाउरेलाई सोधिराखेको थिएँ केही समय अगाडि अनि उहाँ चाहिँ मलेलियामा हुनुहुँदो रहेछ अनि मलेलियामा हुँदाखेरि उहाँहरूले के गर्नुभयो अरे भन्दाखेरि त्यो बिजुली लगाएर पड्काएर माछा मार्ने काम गर्नुभयो अरे अनि त्यहाँको आदिवासी आयो अरे कि अनि आदिवासी आएर उनीहरू चाहिँ रुयो अरे कि अनि उनीहरूले भने अरे ओहो तपाईँहरूले यस्तो नगर्नुहोस् यो त हाम्रो खाना हो तपाईँले आजै मार्नुभयो भने त सबै अब भोलि हामीले के खाने भन्दाखेरि उनीहरूले चाहिँ के गर्ने भन्दाखेरि आज एउटा सीमित मार्ने त्यो माछा पनि त्यसपछि एउटा त्यो आवश्यकताभन्दा बढी नमार्ने अरे कि अनि यो त भोलि छोडिदिने अनि भोलि तर अब त्यहाँ चाहिँ अरू गएर आदिवासी गएर चाहिँ जस्तो अब ब्लास्टिङ हानिदिने के गरिदिने भएपछि उनीहरूको रोएको थियो अरे क्या यो ज्ञान चाहिँ कसरी आयो होला फेरि पनि तपाईँको भूमि भूभाग र स्रोतमा जो टाँसिएर बसेको छ उनको ज्ञान त्यहीबाट सृजना हुने हो जस्तो तपाईँ सुनवारहरू होइन सुनवार क्षेत्रमा टाँसिएर बस्नु भएको छ तपाईँ सुनवारहरूको ज्ञान त्यहीबाट सृजना हुन्छ तपाईँको भाषा समाचार यो स्पिरिचुअल कुराहरूदेखि लिएर सामाजिक कुराहरू सांस्कृतिक कुराहरू आर्थिक कुराहरू त्यो सबै त्यहीँबाट सृजना हुन्छ तपाईँले अहिले भनेको उदाहरण त याक्थुङहरूकोमा जानुभयो भने तपाईँहरूकोमा नि हुनुपर्ने सुनवारकोमा तर याक्थुङहरूकोमा जानुभयो भने यो पानी परेर गडाङ गुडुङ गर्ने बेलामा माछाहरू तिते माछा होइन एकदम लस्करमा माथि उँधो जान्छ होइन उँधो जान्छ माथि माथि जान्छ पहिला माछा किन उसको स्रोतमा अन्डा पार्नु पर्यो नि अर्को पिँढी गर्नु पर्यो अब आदिवासी र गएर आदिवासीमा त्यसले पनि फरक देखाउँछ आदिवासीले के गर्छ अघि तपाईँले भने जस्तो त्यो मलेसियाको जुन भन्नुभयो माछा उनीहरूले किन गर्दैन भन्दा पहिला त्यसलाई माथि जान दिन्छ जान दिएपछि अन्डा पार्न दिन्छ अन्डा पारेर जब फर्कन्छ अनि त्यसपछि अर्को पुस्ताको माछा त तयार भयो त्यहाँ अनि त्यो माछाको त काम छैन फेरि एउटा कुराले अनि त्यो जीविका उपार्जनको लागि प्रकृतिले त फेरि खाने त बनाएको छ त्यो पनि आवश्यकता अनुसार आवश्यकता त्यो मार्दै भनेर लोभी पापी एकदम त्यो ग्रिन हुन्छ नि त्यस्तो होइन कि जति आवश्यक छ त्यति मार्दै हो त्यो पनि प्राकृतिक तरिकाले मार्दै हो त्यो एकदम जड जस्तो मार्दै होइन अब अरूको के हुन्छ भने अरूको चाहिँ त्यो माथि गएको देख्ने बेलामै बिख हालिदिन्छ जाल हालिदिन्छ होइन अनि करेन्ट लगाइदिन्छ ब्लास्टिङ अनि त्यहाँ भएन भनेर अनि यो जलविद्युत आयोजनाहरूले बाँध बाँधिदिन्छ बाँध बाँधेपछि त्यो माथि नि जानु सक्दैन सक्छ त विद्युतको नाममा विकासको नाममा उसको उनै अधिकारै हनन गर्छ कि भनेपछि अब यो गैर आदिवासी र आदिवासीमा फरक त्यही हो नदीको पूजा बाहुन क्षेत्रले नि गर्छ कि गर्दैन गर्छ नि उहाँहरूले पनि भन्नुहुन्छ बाहुन क्षेत्रले पनि गर्छ गैर आदिवासीले पनि गर्छ आदिवासीले पनि गर्छ तर आदिवासी नेवारले नदीको पूजा गर्दा बागमतीमा अन्मुलीमा पानी खानुहुन्थ्यो पहिला नेवारहरू यहाँ नेवार मात्रै हुँदा त बागमती यहाँ सफा पानी बोक्थ्यो नि माछा पनि हुन्थ्यो बायोडाइभर्सिटी पनि थियो सबै कुरा थियो किनभने आदिवासीलाई प्रकृतिलाई पूजा गर्छ प्रकृति भनेको पृथ्वी भनेको आमा हो आमालाई हामीले जे दिन्छ त्यो लिने हो आवश्यकता अनुसारको त्योभन्दा बढी लिने होइन भनेपछि अनि प्रकृतिलाई जस्ताको त्यस्तै पानी जस्तो छ त्यस्तै बग्न दिने रुखपातहरू जस्तो छ त्यस्तै हुन दिने अनि खानीहरू ननिकाल्ने जस्तो छ त्यस्तै राख्ने र प्रकृतिलाई जस्तै छ त्यस्तै राख्ने र त्यो खानेकुरादेखि लिएर जे कुरा छ त्यो चाहिने भन्दा बढी सिकार गर्न गयो भने पनि आदिवासी र गएर आदिवासीमा त्यही फरक तपाईँहरू सुनवारहरूले नि सिकार गर्नु त सिकार गर्नु जाँदा त गर्मिनी गर्मिनी छ भने मार्दैन बिरामी छ भने मार्दैन अपाङ्ग छ भने मार्दैन बच्चा छ भने मार्दैन होइन अनि तपाईँहरूले फेरि एउटा पुगेर समुदायको लागि एउटा माऱ्यो भने एउटा बन्देल माऱ्यो भने पुग्छ भने दसवटा बन्देल मार्दैन होइन त्यो मार्नु अगाडि पनि वनमा
पस्नु अगाडि पूजा पूजा गरेर आफ्नो देवी देवताहरू सबैलाई भाकेर हैन पितृहरूलाई भाकेर हामीलाई कुनै नराम्रोहरू नहोस् यो हाम्रो आवश्यकता पर्यो त्यसकारण हाम्रो त शिकारी थानलाई पूजा गर्छ हामी मार्न आएको भन्दैन हामी लिन आएको लिन आएको भन्छ शब्द प्रयोग पनि फरक फरक लिन आएको भन्छ अनि त्यसपछि हामीले किन लिन आएको भन्दा यो हामीले हाम्रो देवी देवताले पितृलाई चढाउनु पर्यो त्यही भएर लिन आएको हुन्छ हैन अनि त्यसपछि बाण हान्नु अगाडि पनि त्यो सबै सम्झेर अब हामीलाई माफ गर अब अगाडि तिमी नै पर्यो हैन अब यो हाम्रो लागि नभई नहुने भयो त्यसकारण माफ गर भनेर अनेक गरेपछि गर्छ अब कहिले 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 कोही कोही अब सिक्ने क्रममा मारेर ल्याएकोमा त घरको फेरि पाकाहरूले त्यसलाई डबल चेक गर्छ नि फेरि फेरि त्यहाँ गलत गरेको रहेछ भने पूजा अनुष्ठान गरेर माफी मागेर फेरि त्यसलाई नदोहोरिने गर्छ हो कि गर्छ चेपाङको पनि अब नवीन सुब्बाजीले नै आफ्नो लेखहरूमा सिनेमाको सन्दर्भमा भनिराख्नु भएको छ हामी सबैले भनिरहेको सबैले देखेको के भने चेपाङले तरुल लिनु पर्यो भने त्यो पहिला उसले फेरि वनको पूजा गर्छ भुइँ खोस्रनु पर्यो यो बाधा पार्नु परेकोमा माफी चाहन्छु भन्छ होइन अनि तरुल लिइसकेपछि त्यहाँ अर्को सालको लागि उसले छोडेर राख्छ उसले के भन्दैन भने ओहो यस्तो मिठो छ यो त एक छाक अझ हुन्छ भनेर त्यसले त्यो लगेर अर्को साल नहुने गर्दा त्यो त हाम्रो पनि गर्छ त्यहाँ आदिवासी को होइन छुट्याउनु पर्यो भने लग्यो हुन्छ नेपालको वन जङ्गल खोला नाला कसले सिध्याएको छ त्यही पूजा गर्ने गैर आदिवासीहरूले त सिध्याएको छ नि के भयो त जले विष्णु थले विष्णु भन्ने भन्ने बेला दस तारिकको प्रकृति पूजा भने आज होम गरेर यज्ञ गरेर अनि गर्ने बेला जलविद्युत आयोजनादेखि अनि बाँध बाँध्नेदेखि अनि नौगा बिहार गराउने भन्नेदेखि दुनियाँभरको काम डक्टर साहब नेपालमा त हजुरले जुन व्याख्या गर्नुभयो त्यो पाउनको निम्ति अहिले त धेरै गाह्रो छ किनभने उनीहरूले एकमाथि अर्को हस्तक्षेप गरिराखेको छ तर विश्वभरिको आदिवासी मात्र होइन आक्रमक हस्तक्षेप छ भन्नुहोस् त विश्वभरिको आदिवासीमा सबभन्दा राम्रो एकदमै उनीहरूले पाएको अधिकार होइन आफूलाई सदुपयोग भएपछि कहाँको आदिवासीको छ डक्टर साहब होइन यस्तो छ अब तपाईँले अमेरिकाको आदिवासीको हेर्नु भने नेटिभ अमेरिकनहरूको अब उनीहरूको पहिला सबै जग्गा उनीहरूको हो त्यहाँको भूमि होइन पछि उनीहरूलाई अब बिफार फैलाएर युद्ध गरेर लाखौँ सङ्ख्यामा मान्छे मारेर नियन्त्रण गरे पनि अहिले कतिपय ठाउँमा रिजर्भेसन भनेर उहाँहरूलाई त्यहाँ त कैद गरेर राखेको छ भनेर कैद त यस्तो अब त्यो बेला अब त्यत्रो भूभाग उहाँहरूले प्रयोग गरेको तर अहिले सीमित घेरामा राखे पनि तर त्यो अमेरिकाको शासन नियम कानुन त्यहाँ चल्दैन नि त त्यो त उनीहरूको आफ्नै नियम कानुन चल्छ त्यही भएर उनीहरूले के गर्छ क्यासिनो र यो सुर्ती यो चुरोटहरू बेच्नेमा ट्याक्सहरू बाहिर लगाउने नपाउने त्यस्तो कुराहरूमा धेरै जसो यो नेटिभ अमेरिकनको रिजर्भेसनहरूमा त्यो खालको व्यवसाय गरेर ऊ गरेको छ कि उनीहरूको त्यो जे होस् अधिकार उनीहरूले पाएको छ तर उनीहरूको आफ्नै नागरिकता दिन्छ तर त्यो नागरिकता फेरि के छ अरू उपनिवेशवादी मुलुकहरूले स्वीकार गर्दैन त्यही भएर उसले अमेरिकाको नागरिकता लिएर बाहिर भ्रमण गर्न जानुपर्छ होइन त्यो त्यो अमेरिकाले फेरि त्यो सुविधा चाहिँ दिएको छ क्यानाडामा पनि कति जस्तो नुनाभूत भन्यो भने उहाँहरूको त्यो काम नलाग्ने जग्गाहरू चाहिँ राज्यले लियो कति खोजेर लियो तर लाखौँ हेक्टर जमिन समुद्रको पानीहरूदेखि लिएर त्यहाँको जमिनदेखि लिएर सबै कुराहरू चाहिँ उहाँहरूलाई फिर्ता दिएको छ होइन र त्यहाँ चाहिँ राजनैतिक दल चाहिँ प्रतिबन्ध छ उहाँहरू राजनैतिक दलबाट पाउँदैन प्रथाजनित संस्थाहरूबाट मात्र प्रतिनिधित्व गर्नु पाउँछ त्यो सुरुमै त्यो ट्रिटी गर्दाखेरि चाहिँ 15% गैर आदिवासी छ 85% उहाँहरू नुनाभूत छ नुनाभूत छ तर त्यो सबै अधिकार चाहिँ उहाँहरूले लिएको छ कि त्यो धेरै ठाउँमा छ ग्रिनल्यान्डमा हेऱ्यो भने ग्रिनल्यान्डमा एउटा अर्को एकदम राम्रो उदाहरण हो ग्रिनल्यान्डमा इन्विट भन्ने आदिवासीहरू जसलाई अर्काले हेला गरेर जसरी हामी सन्थाललाई सतार भन्छौँ होइन उडाउलाई झाङ्गड भन्छौँ झाङ्गड भन्छौँ नि हेपेर भनेको त्यो त्यस्तै कुरा चाहिँ इन्विटलाई त्यो के अरे काँचो मासु खाने भन्छ एस्किमो के उनीहरू एस्किमो होइन इन्विट हो र ग्रिनल्यान्डमा एउटा संसारको सबभन्दा ठुलो टापु हो त्यहाँ चाहिँ धेरै हिउँले ढाकेको छ तर अहिले ग्लोबल यो क्लाइमेट चेन्जले गर्दाखेरि हिउँको पत्र हटेर अब त्यहाँ चाहिँ खानीहरू जमिनहरू निस्कन थालेको छ होइन तर उहाँहरूलाई के छ भने डेनमार्कको अन्तर्गत छ अहिले पनि डेनमार्कले उपनिवेश बनाएको
अब तपाईहरुलाई सबै अधिकार हामीले दिएछ के सँगै बस्नु हुन्छ छुट्टिनुस् भनेको छ के डेनमार्क आ त्यो डेनमार्कले छुट्टेर स्वतन्त्र राज्य बनाउ भन्दा उहाँहरुले के भनेछ तपाईहरुले सबै अधिकार हामीले दिएको छ हाम्रो ठाउँमा त तपाईहरुले केही पनि गर्नु हुन्न हैन अनि हामीलाई त संसारमा सबैले चिन्दैन हाम्रो सम्बन्ध छैन अनि तपाईसँगको सम्बन्धबाट हामीले त्यहाँबाट पनि हामीले धेरै सहयोग जब लिन सक्छौ भने हामी किन छुट्टिने भनेर छुट्टिएको छैन है अधिकार दिउँ त्यो तपाई चीनमै पनि कति पेठनमा त राम्रो छ नि कतिपय ठाउँमा राम्रो छैन हैन तर कतिपय ठाउँमा त आदिवासीहरु त्यहाँ चाहिँ नेशनल माइनोरिटीज भन्छ हैन राष्ट्रिय अल्पसंख्यक हुन् त अल्पसंख्यकको आत्मनिर्णयको अधिकार हुँदैन अल्पसंख्यक शब्द प्रयोग गर्नु हुँदैन हैन अल्पसंख्यक नेपाल सरकारले त चलाछ नि चलाछ के त्यो त गर्थ्यो त्यो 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 षड्यन्त्र त नबुझेपछि त्यही त हो नि अनि आदिवासीहरु शिर फुटा केरे शिर फुटेको थाहा छैन शिर उठेको जस्तो गरेर अनि अल्पसंख्यकमा राख्यो भन्न गर्व गरेर अनि त्यो चुनावको सिट लिएछ त्यो जातीय धार्मिक तथा भाषिक अल्पसंख्यकहरुको अधिकार सम्बन्धी घोषणा पत्र छ के त्यो महासन्धि होइन त्यो घोषणा पत्रमा तपाईले भाषा धर्म संस्कृति सबै कुराको अधिकार हुन्छ तर आत्मनिर्णयको अधिकार हुँदैन आदिवासीको त आत्मनिर्णय हो नि त्यो अधिकार त तपाईले कसले अर्काले दिने राज्यले दिने कसले अधिकार दियो के तर आत्मनिर्णयको अधिकार कुरा गरिरहँदा खेरि देश टुक्राउने देशबाट विभाजन त्यो त अर्को पक्षले भन्छ नि देश टुक्राउने तपाई सुनुवारले के गर्छ देश टुक्राउने सुनुवार भागेर कहाँ जान्छ ठाउँ छ र यहाँ काठमाडौँको नेवार भागेर कहाँ जाने हैन जो बाहिरबाट आएको उ त बाहिरै जान सक्छ भन्नु न खस आर्यहरु अथवा आर्यहरु अवशिष्टहरु भनौं न नेपालमा नेपालमा नेपालबाट भाग्नु पर्यो भने उत्तर भारत उता केरे भारतको उत्तरतिर जान सक्छ फेरि त्यहाँबाट नि खेदियो भने आफ्नो पहिला आएको ठाउँ प्रसिया उत्तर अफगानिस्तान जान सक्छ हैन तर यहाँको आदिवासीहरु कहाँ जाने जो धरतीसँग जोडिएको छ यही भूमि भूभाग र स्रोत भनेको आत्मनिर्णयको अधिकार दिदाखेरि के भन्छ देश टुक्रिन्छ भन्ने कुरा यो हाउकुजी हो भन्ने त त्यो कतिपय अध्ययन अनुसन्धानले देखाइसकेको छ आत्मनिर्णयको अधिकार दिएर स्वतन्त्रताको अधिकार दिएर हैन त्यसले देश टुक्रिदै हैन देश झन् मजबुत बनाउँछ विभिन्न जात जाति छ भने त्यसलाई मजबुत गर्छ कुरा त डाक्टर सिकेलाल पनि सिकेलालले पनि पटक पटक भन्नु भएको छ के जति बेला हामीले आदिवासीलाई आत्मनिर्णयको अधिकार दिन्छौ जति बेला हामीले आदिवासीलाई स्वतन्त्रता दिन्छौ देश टुक्रिने हैन झन् मजबुत हुन्छ भन्ने कुरा गर्नु हो त अध्ययन अनुसन्धान कसरी कसरी डाक्टर सर यो कसरी के अनि नि यस्तो हुन्छ नि तपाईले अधिकार पाएपछि अघि मैले भने नि उले आत्मनिर्णयको अधिकार दियो र स्वतन्त्रता दियो स्वायत्तता दियो सुशासन पनि दियो उसको भूमि भूभाग र स्रोतमा उसैको स्वामित्व र सामूहिक स्वामित्व र नियन्त्रणको अधिकार दियो भनिसकेपछि अनि उले छोडेर जाऊ भन्दा त गइराछ हैन त खै त जानु पर्दैन नि त हैन र अरूले त हामी छुट्टिन्छ भन्दा छुट्टिने कुन बेला हुन्छ जुन बेला अधिकार पाउँदैन त्यो उसमा अफ्रिकामा नि भयो नि त हैन अब जब अधिकार दिदैन अनि त्यसपछि त्यो आफ्नो अधिकार प्राप्तिको लागि त छुट्टिने कुरा हुन्छ नि त तर नेपालमा हामी छुट्टिने भनेको के हामी कहाँ जाने के हाम्रो थकालीहरू थासाङ हो थासाङबाट कहाँ जाने कहाँ अर्कामा शासन गर्न जाने अघि तपाईँले भन्नुभयो नि हामी उत्तर अमेरिका दक्षिण अमेरिका युरोपमा अथवा थकालीहरू यहाँ काठमाडौँमा अहिले हामी काठमाडौँमा छौँ तपाईँ सुनवार काठमाडौँ के हामीलाई सबै अधिकार दियो हाम्रो तपाईँको सुनवारको स्वायत्तता भयो थकालीको थासा स्वायत्तता भयो भने त हामी त्यहीँको आदिवासी हौ नि होइन यहाँ त हामी जनजाति हुन्छौँ कुन हदबाट भन्दा यहाँ हामी भाषा धर्म संस्कृति सबै प्रयोग गर्न सक्छौँ तर हाम्रो भूमि र भूभाग त यहाँ छैन नि त हाम्रो भूमि भूभाग त रहन्छ भूमि र भूभाग मिल्दाखेरि आदिवासी चाहिँ हुन्छ हुँदैन डाक्टर साहब त्यो कसरी हुन्छ तपाईँको भूमि भूभाग कुनै छैन भने कसरी आदिवासी हुन्छ तर तपाईँले गुमाएको हुनसक्छ तपाईँको सास त्यो स्मरणबाट हराउने गरिदिएको हुनसक्छ जुन जुनले गुमाए त्यो तिनीहरूले रिस्टोरेसन गर्ने अथवा रिक्लेम गर्ने कसरी सम्भव छ त्यो त सबै छ रिक्लेम गर्नु अब यस्तो छ
तपाईले मानव अधिकार मान्नुभयो सामूहिक अधिकारको कुरा मान्नुभयो युएनले नै आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रको घोषणा पत्र अनि त्यो सम्भव छ आईएलओ कन्भेन्सन 169 जस्तो सम्भव छ जस्तो उपत्यका हैन सम्भव र असम्भव त यस्तै हेर्नुस् सम्भव नको नेपाल काठमाडौँको उपत्यकामा नेपालहरु के भन्छ नेवारहरुको भूमिको जलको जमिनको कब्जा छ अहिले त्यो अस्तित्व त छैन तर यसलाई रिक्लेम गर्न चाहिँ कसरी सम्भव छ यो राजतन्त्र जान्छ भन्ने तपाईँ हाम्रो पुस्तामा हामीले कल्पना गरेका थियौँ मैले मेरो पुस्तामा मैले कल्पना गरेका थिएँ तर मेरो पुस्तामा देखियो नि त देखियो न देखियो होइन देखियो तपाईँ नेपालमा गृहयुद्ध जनयुद्ध गर्छ भनेर पृथ्वीनारायण शाहपछि कसैले विश्वास गरेका थियो कति पुस्ता विश्वास गरेन त्यो त प्रचण्ड र बाबुराम जन्मिनेलाई त 12 पुस्ता लाग्यो नि त होइन त भोलि आदिवासीको नि त्यस्तै गुरिल्लाहरू आउनलाई अर्को पुस्ता कुरिरहेछ कि के थाहा एउटा कुराले होइन भनेको अनि फेरि जस्तो अहिले अस्ट्रेलियामा त्यो न्यू साउथ वेल्सले जति पनि त्यहाँको एबोरिजिन भन्छ त्यहाँको आदिवासीहरूको 10,00,000 हेक्टर जमिनहरू हो त्यो नेसनल पार्क बनाएको थियो त्यो सबै आदिवासीलाई फिर्ता गर्यो त होइन अब क्यालिफोर्नियामा पनि धमाधम फिर्ता गर्ने अभियान चलिरहेको छ त होइन संसारमा अब आदिवासीको भूमि भूभाग स्रोतलाई आदिवासीलाई नै फिर्ता गर्ने राष्ट्रहरू पनि आइरहेको छ मुलुकहरू पनि आइरहेको छ उनीहरूले ऐतिहासिक भूल महसुस गर्यो त्यसलाई सच्याउनु पर्छ कति देशले त क्षमा मागेको छ नि नेपालमा पनि त्यो दिन आउन सक्छ होइन त्यो दिन आउँछ कि आउँदैन भन्ने त हाम्रो हनुमान आदिवासीहरू हनुमान हुनु छोड्नु पर्यो नि त सामूहिक रूपमा एकजुट भएर लड्नु पर्यो नि त होइन अब तपाईँ सुनवारकोमा लगेर हाइड्रो पावर परियोजना लाने अनि खोला थुन्नुहुन्छ बाँध राख्नुहुन्छ यहाँ हाई टेन्सन बिजुली को तारहरू लानुहुन्छ अनि त्यसमा जति पैसा छ त्यो पार्टीले दुरुपयोग गर्यो अनि अनेक किसिमको दुरुपयोग गर्यो अनि त्यो बाँकी पैसा लिएर चित्त बुझाउनु पर्छ भन्ने सुनवारहरू भयो भने त्यो त विनाशतिर जान्छ तर सबै सुनवार एकजुट भएर हाम्रो फ्री प्रायर एन्ड इन्फर्म कन्सेन्ट स्वतन्त्र जानकार सहितको मन्जुरीको अधिकार छ हामीले हुन्छ भने मात्रै हुन्छ हुँदैन भने हुँदैन हामी हुन्छ वा हुँदैन जानकारी अनुसार हामी पछि भन्छौँ भन्ने कुरामा एकै बद्ध भयो भने त त्यहाँ कसले आएर कसरी गर्दो रहेछ ल त्यो सम्भव हुँदैन त्यो त कसरी सम्भव हुन्छ त्यहाँ सम्भव र असम्भव भन्ने हामीले के गर्छौँ हामीले के गर्दैनौँ होइन हामीले ठिक कुरा गर्छौँ कि ठिक कुरा गर्छौँ एक्सन विल बी रिक्वायर होइन जति बेला पनि त्यो एक्सनहरू आउन सक्छ जुन आदिवासीले गुमाइराखेको कुराहरू होइन त्यो त एक दिन फिर्ता त हुन्छ मैले मेरो कवितामा पनि भनेको छु होइन यो हामी हरुवाहरूको सम्झनामा तपाईँले युट्युबमा तपाईँले हाल्नु भएको छ त्यो 8,000 हेरिसक्नु भएको छ त्यसैमा पनि भनेको छु हामीले त अब हाम्रो भूमि अब अहिले हाम्रो भूमि भने त तपाईँको अब हाम्रो छासाङमा त्यत्रो चरणहरू छ प्रयोग त गर्छौँ तर त्यसको स्वामित्व त थकाली छैन नि अहिले जो जसको स्वामित्व हो उसको स्वामित्वमा त्यो सरकारले मान्दैन होइन अहिले सार्वजनिक जग्गा हुन्छ खाली जग्गा हुन्छ त्यो खाली जग्गामा अनि कसरी खाली हुन्छ तपाईँ यहाँको टुडी खेल खाली जग्गा हो नेवारहरूको त्यो देउता छ है गुरु मापाले पूजा गर्नुपर्छ उहाँहरू सैनिकले गरेको छैन अब सैनिकले लिएको छ अरू पब्लिकले लिन्छ होइन तर नेवारको स्वामित्व र नियन्त्रणमा त छैन नि त उनीहरूले निर्णय गरेर हुँदैन नि होइन भनेपछि यो त लुटेको खोसेको कुरा हो अतिक्रमण गरेको होइन अतिक्रमण त लुटेकै डाका मारेकै कुरा हो नि डक्टर साहब अब हामी अब प्रसङ्गमा मैले एकदम डक्टर साहबलाई धेरै क्वेसन गर्नु छ एकचोटि सबै कुरा नसक्छ अर्को विषयमा ठिकै छ संविधानमा 300 संविधान छ त्यसमा 280 भन्दा बढी चाहिँ आदिवासी जनजातिको विरुद्धमा रहेछ जुन कुरा चाहिँ मैले अधिवक्ता हाम्रो संसदले थाहा पाएँ क्या यति यति धेरै अन्याय हुँदाहुँदा पनि हाम्रो अनि आदिवासी जनजातिहरू चाहिँ एउटा त्यो हनुमान बनेर आफूलाई नै भ्रष्ट बनाएर आफूलाई नै नष्ट बनाएर किन लागेको छ डर छ यस्तो छ कि यस्तो छ तपाईँको पहिलो संविधान सभामा कतिपय कुराहरू ठिक थियो तर यो लिम्बुवान खम्बुवान भन्ने त गलत कुरा हो क्या लिम्बुवान नभएर याक्थुङ लाजे हुनुपर्ने लिम्बुवान त सबैको भयो नि होइन त्यो त लेनिनको स्टालिनको नेसन्सको परिभाषा अनुसार हो क्या नेसन्स भनेको त्यहाँ भएको जात जाति सबैको एउटा भूगोलभित्र बस्नेको भन्ने हो एउटा याक्थुङ लाजे भनेको याक्थुङहरूको भयो तपाईँ सुनवारकोमा अहिले सुनवारको ठाउँमा कोइन्सको तपाईँको पुर्ख्यौली थाप थलोमा अहिले त विभिन्न जात जातिको आएर बसेको छ
aida tapale quench 80% ta hamrai chhetra ta chha aile pani chha tara tapale quench swartha pradesh bhanera jun maowadi harule athwa samvidhan ma tyo pahilo samvidhan sabha ma pani 10 wada 11 wada kura gare thyo ni tyo bhayeko bhaye pani quench le ta tyo apno aitihasik thatthalo ko bhumi bhuvag ra srot ma samuhik swamitwa ra niyantran ta paune wala thiyena adharbhut kura ta tei nai ho haina bhanna bhanda khari tesma sabai ko adhikar hune bhanne ta kura ta uhi bhani feri haina भनेको खाली नाम मात्रै भयो काम चाहिँ त के पनि भएन त्यसकारण क्वेन्सको हो नि त क्वेन्सकै सामूहिक स्वामित्व र नियन्त्रण हुनु पर्यो नि बुझ्नु भयो कि त त्यस्तो कुरा हो त्यसकारण अब त्यो कुराहरु पहिलो संविधान सभाले कतिपय कुरा ठीक गरे थियो तर कतिपय कुरा त्यहाँ पनि बेठिक थियो हैन पछि ठीक गर्न सकिन्थ्यो होला तर दोस्रो संविधान सभामा जाने बेलामा त्यो सबै कुरा त्यो त विनाशी भयो हैन हुन्छ सबै कुरा खतम गर्यो त्यो गर्दको पछाडि के र भने हाम्रो आदिवासी नेतृत्वहरु जो जातीय संस्थाहरु भन्नु न महासंघ देखि लिएर सबैको अब त्यो लोभी पापी भए लोभी पापी भनेको अब सभासद पदको लागि केन्द्रीय समितिमा सदस्य हुनको लागि अथवा कुनै संस्था जाहिर खानको लागि जाहिर खानको लागि अथवा राजदूत हुनको लागि अथवा योजना आयोगमा बस्नको लागि निकम्मा भए यो सबैमा आफ्नो अब म के भन्छु भने आफ्नो समुदायलाई घात गरेर हैन अर्कोलाई गर्दा रामायणको जुन नक्कली रामायण छ नि नक्कली रामायणको कथा अब रावण त आदिवासी नै हो हैन तर विभीषणलाई प्रयोग गरे रावणलाई सिद्ध्याउने को भन्यो नि त्यो कथामै भनेको छ नि त विभीषण अनि विभीषणको भन्दा त रावणकै भाइ हैन भनेपछि शत्रुले सिद्ध्याउनु पर्यो भने आफ्नो शत्रुलाई सिद्ध्याउनु पर्यो भने एउटा शत्रुले उसको आफ्नो शत्रुलाई सिद्ध्याउनु पर्यो भने त्यो कथित शत्रुको आफ्नै बिरादरीको मान्छेलाई प्रयोग गरे भने सबभन्दा सजिलो हुन्छ भन्ने त्यो पाठ त त्यो रामायणले पनि त सिकाउँछ नि हैन त हाम्रोमा विभीषणहरु धेरै भए के विभीषणहरु धेरै भए हामीले उनीहरुकोमा विभीषण खोज्नु पर्दै हैन हामीले उपनिवेशवादी बाहुनवादीहरुकोमा विभीषण खोजेर उलाई लडाउनु पर्दै तर हामी आफै विभीषण बनेर अनि हाम्रैलाई एउटा पुस्तालाई हैन सधैँको लागि लडाउनु तिर तर यो संविधानमा फेरि के छ भने राम्रो पक्ष पनि छ है राम्रो पक्ष के छ भन्यो भने तर त्यसलाई फेरि उपयोग गर्दालाई त्यो हनुमानको खोल ओडे त्यो निकालेर आफ्नो स्वरूपमा आउनु पर्यो नि त्यो भनेको के भने धारा 56 मा स्वायत्तता विशेष र संरचित क्षेत्रको व्यवस्था कानून बनाएर लागू गरिने छ भने त्यो कसको लागि त्यो त पहिलो संविधान सभा दोस्रो संविधान सभामा लिम्बुवान खम्बुवान तामसालिङ बाहेकको त्यो बेलाको 22 वटा आदिवासीको लागि भनेर गरेको हो नि त त्यो जनसंख्याको हिसाबले हैन 1 लाख भन्दा बढी भएकोहरुको त्यो अब त्यो त अहिले कानून बनाउन लगाएर संघीय सरकार संघीय मन्त्रालय मार्फत कानून बनाएर अगाडि लगाए भने त हुन्छ नि त हैन तर संघीय मन्त्रालयमा आदिवासी मन्त्री हुने अनि त्यस्तो कानूनहरु चाहिँ अगाडि नआउने त्यस्तो अवस्था पनि होइन त गएर आदिवासीको मन्त्री हुने गएर आदिवासी प्रमुख हुने अनि त्यो कार्यान्वयनै नहुने भन्ने सम्म तर अहिलेकै संविधानलाई टेकेर अहिलेको संविधानले के छ भने मानव अधिकारको मानव अधिकारलाई त मान्छु भन्ने छ नि त हैन तर कागजमा मात्र मानेर जस्तो देशको सन्धि ऐनमा बुझ्यो सन्धि ऐनमा मानव अधिकारको मानव अधिकारसँग अन्तर्राष्ट्रिय मानव अधिकारसँग नेपाल पक्ष रहेको अन्तर्राष्ट्रिय मानव अधिकारको दस्तावेजहरूसँग प्रावधानहरूसँग यहाँको कानुन चाहिँ बाजियो भने कानुन बाजियो भने यहाँको कानुन चाहिँ रद्द हुन्छ त्यो अन्तर्राष्ट्रिय कानुन चाहिँ लागू हुन्छ भन्ने छ हैन त्यो भनेको कानुन चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार हुने अनि संविधान चाहिँ हुनु नपर्ने हुन्छ त भने भने संविधान भने त मूल कानून हो नि त अब त्यो के भयो भने त्यो कानून बदलेपछि संविधान पनि बदलिनु पर्यो संविधान नबदलिएर त फेरि कानून बदलिँदैन भनेर भन्दा संविधान र कानून मूल कानून कानून त नै लागू हुन्छ त्यो त्यो त प्रतिबद्धता छ अहिले प्रधानमन्त्रीको कार्यालयको प्रधानमन्त्रीको कार्यालयको मानव अधिकार समितिले यो 5 वर्ष कार्ययोजना मानव अधिकारको कार्ययोजना जारी गरेको छ त्यो त्यसमा 3 वर्षभित्र अब 1 वर्ष त 1.5 वर्ष त भइसक्यो 3 वर्षभित्र ए लगभग 2 वर्ष जान्ला 3 वर्षभित्र यो संघीय मन्त्रालयको संयोजकत्वमा अब यो आदिवासी आयोग यो सबैको सहयोग लिएर हैन सम्बन्धित मन्त्रालयको सहयोग लिएर अनि नेपालको पक्ष रहेको अन्तर्राष्ट्रिय कानुनहरूसँग
जुन आदिवासीको अधिकारहरू चाहिँ बाजेको छ मिलेको छैन त्यसको अध्ययन गरेर पुनरावलोकन गरेर अनि अधिकार सुनिश्चित गर्दै 3 वर्ष भित्र गर्दै भनेको छ अनि त्यो काम गरे त हुन्छ नि त अनि अर्को तेस्रो हिजो मात्र हामी सबैले सेलिब्रेट गर्दै एउटा अवसर सृजना भएको छ त्यो भनेको महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्दै महासन्धि हेर्ने महिला विरुद्ध हुने भेदभाव उन्मूलन गर्ने समिति छ एउटा हैन सिड दुईटै सिड एउटा सिड महासन्धि भयो अर्को सिड कमिटी भयो त्यो कमिटीले 39 औ आधारभूत सिफारिसहरु अर्थात जनरल रेकमेन्डेसन नम्बर 39 चाहिँ आदिवासी महिला तथा किशोरीहरुको बारेमा हिजो एउटा निर्णय गरे कोले गरेको निर्णय यो सिडले संयुक्त राष्ट्रको सिडले यो त्रुटि बढी हो यसको महासन्धि चाहिँ बाध्यात्मक हो यो सिफारिस पनि बाध्यात्मक हो भनिसित लागू हुनै पर्छ अ लागू हुनै पर्छ राज्यले मान्नै पर्छ त्यो हिजो जनरल रेकमेन्डेसन नम्बर 39 त्यो पारित गरेको छ अब तपाईहरुले यो जति सहयोगको प्रचार प्रसार गरेर हाम्रो दायित्व चाहिँ हरेक आदिवासी महिला र किशोरीले त्यो थाहा पाएर त्यो अनुसार लड्न तयार गर्नु पर्छ के चालीसमा के भने चाहिँ नेपालमा आदिवासीहरुको आत्मनिर्णयको अधिकारलाई राज्यले स्वीकार गरिसकेको रहन्छ भने स्वीकार गरेछ त्यसमा उनले खेद प्रकट गरेछ के अनि 41 कमा 41 ए मा उनले नेपाल राज्य पक्षलाई सिफारिस के गरेछ भने आदिवासी महिलाहरुको जुन आत्मनिर्णयको अधिकार छ र आदिवासी महिलाहरुको जुन आदिवासीको लागि मात्र हो कि अरुको लागि सुन आदिवासी महिलाको जुन सम्पूर्ण अधिकार छ यूएन ट्रिप अनुसार त्यो सबै प्रस्तुत रूपमा सुनिश्चित हुने गरी संविधान संशोधन गर भनेछ संविधान संशोधन गर भनेछ त्यो गर्दै पर्छ यो चाहिँ डाक्टर साहब आदिवासी महिलाको लागि मात्र कि सम्पूर्ण महिलाको लागि त्यो सिधा चाहिँ सम्पूर्ण महिलाको हो तर सम्पूर्ण महिलाको चाहिँ जेन्डर इश्यूहरु लैंगिक सवालहरु भयो तर त्यहाँ इन्टरसेक्सनल सवाल हुन्छ अन्तरछेदित सवालहरु भन्छ हैन त्यो सवालहरुमा आदिवासी महिलाको त फेरि सामूहिक अधिकारको कुरा छ नि त त्यहाँ फरक छ त्यो हैन फरक छ र त्यो फरकलाई अहिलेसम्म स्वीकार गरेका थिएन अनि त्यसमा के भन्यो भने युएन ड्रिपको 46 वटा धारा त आदिवासी महिलाको पनि हो पुरुषको पनि हो युवाको पनि हो बालबच्चाको पनि हो अनि ज्येष्ठ नागरिकको पनि हो हैन पुरुषको पनि हो महिलाको पनि हो र दुईटा आत्मा भएको अथवा टु स्पिरिट हुन्छ अथवा एलजीबीटीआईको पनि हो अपाङ्गता भएको आदिवासीहरूको पनि हो हैन त्यो सबैको हो त्यही कारण त्यहाँ आदिवासी को आत्मनिर्णयको अधिकार रहन्छ त्यही भएर आदिवासी महिलाको सन्दर्भमा चाहिँ आदिवासी महिलाको आत्मनिर्णयको अधिकार सुनिश्चित गर र 46 वटा धारा लागू गर भनेको त त्यो सबै आदिवासीकै अधिकार त हो नि भन्दा त्यो त नोभेम्बर 14, 2018 नेपाललाई गर भन्यो यो अब करिब करिब 35-36 दिन बाँकी छ नेपाल सरकारलाई प्रतिवेदन बुझाउने 7 औं प्रतिवेदन अब नेपाल सरकारले बुझाउँदैन जहाँसम्म लाग्छ कि किनभने त्यहाँ उसले मैले यो गरेँ भन्नुपर्छ उसले गरेको त केही छैन होइन भन्दाखेरि अब हामीले त्यसमा दबाब दिनु पर्दैन अब यो दबाब दिन किन सकेन भन्दा यो सबै हाम्रो आदिवासी नेतृत्वहरू बिकाउमा भए है हनुमान भए राजनीतिक दल बिकेर भयो भन्छ नि पुच्छर भए बिकेर टिके पुच्छर भए अब के छ भने तर त्यसको अर्थ हामी निराश हुनु पर्ने छैन मेरो आफ्नो अनुभवमा अथवा हाम्रो लाउडदीपको साथीको अनुभवमा अघि तपाईँले शङ्करजी शङ्कर लिम्बुजी लगायत हामी साथीहरूको अनुभवमा के छ भने अहिले जुन हुनुपर्ने त्यही हो कि ढिलो भयो तर ठिक दुरुस्त आउँदैछ समुदायगत तहबाट यो आत्मनिर्णयको अधिकारलाई वास्तविक रूपमा उपभोग गर्ने अभियानहरू आन्दोलनहरू सुरु भइरहेछ तपाईँले काठमाडौँमा नेवारको हेर्नुभयो भने यो सडक विस्तार विरुद्धको आन्दोलन अनि खोकनाको आन्दोलन गुडीपालाको बाइपासको गुठी विरुद्धको गुठीको त्यो स्वार्थ आफ्नो प्रथाजनित सुशासन पद्धतिकै हो नि त्यो त सिद्ध्याउन लागेपछि प्रतिरोध गरेको त पहिलो जनआन्दोलनको भन्दा बढी मान्छे थियो दोस्रो जनआन्दोलनको बढी थियो भने त नेपालको मिडियाले नै स्वीकार गरेको छ नि त मिडियाले प्रेस काउन्सिलले गर्न नसकेको काम त
भन्नु न नेपालको पत्रकारहरुले महासंघहरुले गर्न नसकेको काम त त्यो गुठी आन्दोलनले उहाँहरुको अधिकार रोक्नबाट रोक्यो नि मानव अधिकार कर्मीको पनि त अधिकार रोक्नबाट त्यहाँबाट रोकिदियो नि त सरकारले हैन भन्दाखेरि त्यो भयो अब त्यस्तै गरेर तपाईले यो लम्बुङमा जानु भयो भने त्यहाँको तमु आदिवासीहरुसँग त्यहाँको दलित र बाहुन क्षेत्रीहरु समेतले सहयोग गरेर यो युरोपियन इन्भेस्टमेन्ट बैंकले नेपाल विद्युत प्राधिकरणलाई सहयोग गरेर जुन हाई टेन्सन यो विद्युत प्रसारण लाइन छ त्यसको विरुद्धमा उहाँहरूले आन्दोलन उठाइराख्नु भएको थियो के अब यस्तो आन्दोलनहरू तनहुँमा त्यहाँ पल्ट्याङको मगरहरूले एडीबीले सहयोग गरेको त्यो जलविद्युत परियोजनाको गरेछ तपाईं अहिले रामेछापमा जानुभयो भने हैन त्यहाँ माझीहरूले त्यो मरिन डाइभर्जनको तपाईं अहिले सुनुवारहरू नै आन्दोलित छैन कुइन्चहरू त्यो यो अहिले जुन एनसीसी भाटा अन्तर्गत यो जलविद्युत परियोजना त्यो विद्युत ट्रान्समिसन लाइनहरुको जुन छ त्यसले पारेको असर पारेकोहरुको कुराहरु त इन्डिजिनस टेलिभिजनबाट आइराखेको छ नि त समाचारहरु कि भन्दा यो समुदायगत तहबाट चाहिँ यो प्रतिरोध अभियानहरु यो सुरु भएको छ हुनुपर्ने त्यहीबाट हो तर अब यो हामीले चाहेको जति मात्रामा भएको छैन किनभने राज्य अनि सेना हैन यो सबै हाम्रो विरुद्ध लागि परेको अवस्थामा यो चाहिँ अलिकति अहिले गाह्रो देखिन्छ तर डाक्टर साहब जस्तो अब हजुरले कुरा भनिराख्दाखेरि 2007 सालको राणा शासन फैलने बेलामा पनि आदिवासीहरुको चाँचुन 90% भूमिका थियो मार्ने मराउने आन्दोलन गर्ने सहित हुन्छ नि उहाँहरु थियो हैन जस्तो अब 2038 सालमा मसालहरुको आन्दोलनमा पनि आदिवासीहरु त्यतिबेलामा 85% थियो भनेर त्यो डाटाले निकालेको छ त्यस्तै गरेर 2046 सालमा त 100 जना नेवारहरु यही गोली लागेर मरेको थियो हैन 52 सालको 52 सालदेखि 65 सालमा त्यत्रो पनि भयो 65 सालमा त्यत्रो भयो आदिवासीहरु एकजुट गरेर घमै आउँदाखेरि त जस्तो सुकै शक्तिशाली एउटा तानाशाला पनि लगेर फाल्न सक्ने रहेछन् तर यो आफ्नै अधिकार स्थापना गर्नको लागि चाहिँ किनके डाक्टर साहब सामाजिकमा यसरी आउँछ यो आन्दोलनमा चाहिँ फाल्नु पर्ने चाहिँ ब्राह्मण बाटै छ भन्ने खालको जुन तपाईले अहिले सम्म धेरै लेखहरू लेखिसके टिभीहरू देखि लिएर यो टेलिभिजन यो भिडियोहरूमा पनि मैले धेरै भनिसके हैन फेरि पनि तपाईलाई फेरि पनि दोहोराएर भन्छु त्यो कुरा चाहिँ के भने अहिले सम्म आदिवासीहरूले आफ्नो लागि आफ्नो आदिवासीको अधिकारको लागि कुनै पनि सुनुवारले कुनै पनि तामाङ थकालीले कुनै पनि तामाङले कुनै पनि याथुङले कुनै पनि थारुले कुनै पनि राउटेले कुनै पनि आदिवासीले हतियार उठाएको छैन पञ्च उठाएको छैन नेपालमा तर तर मस्तमा लाग्यो अफ्रिकाको जिमिकाटरले तर पुरान जिमिकाटर आउँदाखेरि बुझ्यो तर हनुमानको रूपमा पहिलो विश्वयुद्धमा दोस्रो विश्वयुद्धमा बेलायतको लागि ज्यान दिए हतियार उठा भारतको लागि हतियार उठाए उठाइराखेकै छ अहिले पनि भारतको लागि उठाइराखेको छ जबकि पाकिस्तानी जनताले हाम्रो केही गरेकै छैन गरेकै छैन त्यो त्यो त उता अर्जेन्टिना र फकल्यान्डको जनताले त केही गरेको थिएन हैन भनेपछि अब यो विश्वभरि नि त अघि मलेसिया भने मलेसियादेखि बर्मादेखि जहाँ त युद्धमा त भाग लिएकै थियो नि अघि त्यो थियो अब पृथ्वीनारायण शाहको पाला पनि कति लाग्यो अघि त्यो लाग्यो नि पृथ्वीनारायण राईहरू नै कति प्रयोग भयो यात्रुको विरुद्धमा तपाईँको त्यो तुम्लिङ तारमा त्यही थियो कि अनि त्यसपछि यो 7 सालको अहिले तपाईँले जुन भन्नुभयो त्यसमा अब रामप्रसाद राई नारदुनी थुलुङ अगाडि थिए होइन अगाडि थिए अनि त्यसपछि बिस्तारै उनीहरूलाई पाखा पारिदियो पाखा पारिदियो गरे अब त्यसपछि फेरि के भयो यो माओवादी जनयुद्ध कालमा पनि धेरै त आदिवासीहरू नै होमिएको थियो मगर होमिएको थियो थारू होमिएको थियो तमु होमिएको थियो अनुसन्धानले त्यसले पनि देखाएको छ भने सबै लागे तर आफ्नो लागि लागेन है मेरो प्रश्न नि त्यही त सुन्नुहोस् त म भन्दैछु आफ्नो लागि लागेन है तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ अब राम्रोसँग सुन्नुहोस् है आफ्नो लागि लागेन अनि मैले त्यही भएर धेरै कार्यक्रमहरूमा के भनेको छु भने आदिवासीले अहिलेसम्म हतियार उठाएको छैन आफ्नो अधिकारको लागि त्यसको अर्थ आदिवासीहरू एकदम निकम्मा आदिवासीहरू एकदम लाटो आदिवासीहरू गवार आदिवासीहरू केही गर्न नसक्ने सोझो पत्रु सोझो चाहिँ होइन होइन आदिवासीलाई रिस उठ्दैन सद्वर
तर रिस उठेपछि फेरि केही कुरा देख्दैन त्यो बानी छ भन्छ हैन त्यो आफ्नो ठाउँमा छ तर मुख्य कुरा के भने आदिवासीले अहिले सम्म आफ्नो लागि हतियार नउठाउँदाखेरि अर्काको लागि बन्दुक बोकेर जादाखेरि विश्वमा आयो गोर्खाली भन्ने प्रसिद्ध हैन कतिवटा भिसी त्यहीवटा भिसी अनि अफगानिस्तानमा होस् कि अर्जेन्टिनामा होस् गोर्खाली सेनालाई अगाडि लाएपछि बाँकी चाहिँ शत्रुहरु छुलछुल छुलछुल थरथर काट्ने हो कि न आफ्नो लागि हतियार उठाएछ नि अनि सात सालमा पनि आफ्नो लागि जस्तो भन्नु न अब उता ब्रिटिसलाई गयो ब्रिटिसलाई गर्दाखेरि त त्यही सिन्धुलीगढीमा त्यो बिरु गुरुङले गरेको छ भनेर छ नि त होइन भन्दाखेरि अब ब्रिटिसहरू थर्थ अनि त्यहाँबाट यतापट्टि कुरा गऱ्यो भने हरेक उसमा चाहिँ सात सालको क्रान्तिमा आदिवासीले गर्दा सबै थर्थ राणाहरू थर्थ ब्रिटिस थर्थ त्यसपछि आएर जनयुद्धमा नेपाली सेना थर्थ थके पुलिस थर्थ थर्थ सबै कति कतिले ऊ गरे थर्थ सबै थर्थ भनेपछि यो चाहिँ सिनेमा हो त भन्दाखेरि यो त एक मिनटको ट्रेलर हो यो यो एक मिनटको ट्रेलर हो आदिवासीले जुन दिन आफ्नो अधिकारको लागि आफैले हतियार उठाउँछ नि जुन दिन थारूले उठाउँछ जुन दिन मगरले उठाउँछ जुन दिन तमुले उठाउँछ जुन दिन याक्थुङले उठाउँछ जुन दिन सुनुवारले उठाउँछ होइन जुन दिन नेपालको सबै आदिवासीले उठाउँछ त्यो बेलामा चाहिँ हलिउडको फिल्म हुन्छ नि त्यो ब्राड पिट अनि ले खेलेको दुई घन्टाको फिल्म जस्तो अथवा इन्डियाकै भन्नु न गजनी हेर्नु भएको छ नि गजनी आमिर खानको त्यो गजनी फिल्ममा होइन त्यो दुई घन्टा हेर्नु कति गाह्रो छ यति धेरै हिंसा त्यहाँ प्रयोग भएको छ कि यो हेर्न एकदम गाह्रो छ कि अनि आदिवासीले जुन दिन आफ्नो लागि आफ्नो अधिकारको लागि लड्नै पर्ने बाध्य बनाएर जब मैदानमा उत्रने अवस्था आउँछ त्यो बेला चाहिँ हलिउडको एक्सन प्याक ब्राड फिल ह्यारिसन फोर्डले खेलेको दुई घन्टाको फिल्म जस्तो देखिन सक्छ तर त्यो दिन त हामी पनि आएको हेर्न चाहन्न भन्ने कुरा कि त्यस्तो दिन तर अब तपाईँले उठाउनु भएको महत्त्वपूर्ण कुरा चाहिँ यसरी बुझ्नुहोस् हामी सबैले बुझ्नुपर्ने कुरा के भने यो डाक्टर नवीन राई वर्ल्ड ब्याङ्कमा सबै विश्वको आदिवासीहरूलाई हेर्ने सेक्सनको चिफ हुनुहुन्थ्यो त्यो बेला उहाँले धेरै देशको आदिवासीहरूको अध्ययन गर्नुभएको छ होइन उहाँले डाक्टर नवीन राई न डाक्टर नवीन राई उहाँले आदिवासीहरूको महासङ्घको कार्यक्रममा पनि भन्नुभएको छ तर उहाँले भनेको कुरा फेरि त्यो यथार्थ सत्य तथ्य कुरा जुन विभिन्न अध्ययन अनुसन्धानहरूले पनि देखाएको कुरा के हो भनेर भन्दा आदिवासीहरूको अधिकार गैर आदिवासीहरूले अब तपाईँले यसरी बुझ्नुहोस् कि आदिवासीहरूको सामूहिक अधिकार अथवा व्यक्तिगत अधिकार पनि अथवा भूमि भूभाग र स्रोतपातिको अधिकार प्रथाको अधिकार होइन यो सबै अधिकार यो कुनै पनि अधिकार गैर आदिवासीले सुनको थालमा चाँदीको किस्तीमा ल्याएर दिँदैन यो एउटा चाहिँ यो मन्त्र हो दिँदैन ठुलो लिस्टेसन तपाईँले दिँदैन भनेपछि अनि त्यही भएर मैले भारतको साथीहरूलाई पनि भन्ने अरे म पछि भन्नुलाई त्यो है बिर्से बिर्सेन भने तपाईँले सम्झाउनु अब उसले किस्तीमा ल्याएर दिन आउँदैन अनि गैर आदिवासीले के अरे उसले केही कुरा दियो भने सानोतिनो कुरा एकदम दया माया गरेर दियो भने बहुत षड्यन्त्र गरेर षड्यन्त्र गर्नको लागि गरेर होइन बाध्यात्मक भएर त्यसले एउटा दुइटा अधिकार दियो भने ढिलो चाँडो त्यो अधिकार सबै खोसेर लिन्छ यो राष्ट्रिय आदिवासी जनजाति उत्थान प्रतिष्ठान नै उदाहरण काफी छ पहिला बाध्यात्मक रूपमा दियो होइन दस पन्ध्र बिस वर्ष पनि भएको छैन 2002 दिएको अब एक दुई वर्ष यता त्यसलाई हटाउनुपर्छ भन्ने भएको छ होइन अझ हटाउनुपर्छ अनि कस्तो भने आदिवासी आयोगलाई तिमीलाई चाहिने पैसा त्यहाँ दिने भनेको त्यसलाई मासा अनि तिमीलाई दिन्छु भनेर मनाउन खोजिरहेको भन्ने पनि सुनेको छु हो कि अब त्यो कतिसम्म साँचो भन्न खोजेको त्यसले त्यो आयोग पनि त 10 वर्षमा त फेरि सिद्ध्याउँछ नि त त्यो त संविधानमै छ नि होइन भनेपछि अब प्रतिष्ठान सिद्ध्याएर आयोगलाई गर्थ्यो अनि आयोग पनि सिद्ध्याउँछ अनि बाँकी के र त्यो त अब नौ योजनामा आदिवासीको लागि कार्यक्रम भन्यो 10 योजनामा गऱ्यो 11 योजनामा हराउन थाल्यो 12-13 पछि त त्यो हराइगयो छैन होइन भनेपछि उसले अलिकति दिएको कुरा खोसेर लिन्छ यो कुरा बुझ्नुपर्छ जस्तो अहिले त्यो त गरिराखेको छ आरक्षणको कुरा पनि खोज्ने कुरा नै छ नि त छ कि सिफारिस चाहिँ त्यो छ लोकसेवा आयोगको अध्ययन अनुसन्धान बाहुनहरूलाई गराउँदाखेरि उनीहरूले यो
राख्नु हुँदैन भन्ने हुन्छ हैन भाषा आएको फेरि त्यस्तै समस्या सबै भयो बुझ्यो भने अब घाम्बाको घाम लाग्नु पर्यो नि भनेको के भने घाम्बाको घाम लाग्ने कसरी गैर आदिवासीले किस्तीमा दिदैन दिएको छ भने त्यो त्यही माछालाई माछालाई त्यो चारो दिया जस्तो हो बल्छी हालेर दिने हो दिने हो है तपाईलाई सिद्ध्याउन गोरेबहादुर खवाङजीलाई टीका लगाइदिएको त त्यही बल्छी त हो नि हैन उहाँसँग उहाँ मात्र सिद्ध्याएन नि त उहाँसँग त आन्दोलनको कयौं क्षति भयो नि त हैन भन्दाखेरि अब त्यो दोस्रो कुरा चाहिँ के भने गैर आदिवासीले केही दिएको कुराहरु पनि ढिलो चाँडो खोजेर लिन्छ भनिसकेपछि अब तपाई फेरि त्यसैको पछि लाग्नु हुन्छ भने त्यो बेकारको कुरा भयो अनि तेस्रो कुरा गैर आदिवासीको नेतृत्वमा भएको कुनै पनि आन्दोलनले आदिवासीको कुनै पनि अधिकार सुरक्षित गर्दैन यो त देखियो हैन सुनो साक्षात्कार देखियो भने भने तपाई चे गुवारालाई हेर्यो भने नि गैर आदिवासी हो 2007 मा हेरौं न बिपी आएन कोइराले खान पेरुमै तपाईले पेरुको कुरा गरे भने पनि त्यहाँ पनि त्यही नै हो हगि अब नेपालको माओवादी भन्यो भने उहाँहरु त अवसर थियो अवसर थियो यो सिद्धान्त चाहिँ गलत हो यो धारणा गलत हो हामी 2007 साल पनि मौका थियो नि यो पनि त्यो गएको गएकोमा पछिल्लो त माओवादीले देखा नि त्यही भएर मैले भारतको आदिवासीहरु साथीहरुलाई मेरो प्रश्न हैन वर्गले आदिवासीलाई विभाजित गर्छ किनभने वर्गले के सिकाउँछ भन्दा तपाईकै समुदायमा भन्नु तर सुरुवात हुनुभयो थकाली भयो हाम्रै समुदायमा धनीले गरिबलाई शोषण गरेको छ त्यसकारण गरिब सुरुवातले धनी सुरुवातको विरुद्ध लड्नु पर्यो गरिब आदिवासी धनी आदिवासीको विरुद्ध लड्नु पर्यो जस्तो के आदिवासीको प्रथा परम्परामा त त्यस्तो त्यस्तो तलमाथिको कुरा होइन हैन जस्तो मैले भन्ने नि कास्ट डिभिजन हो त्यो पहिला थिए त अहिले पनि त मगर गाउँ जानुस् त जहाँ खाँटी मगर अहिले पनि त्यो जहाँ भेडी गोठ पालेर बसेको छ त्यस्तो ठाउँहरु छ त्यस्तो ठाउँमा गयो भने त बराबरी हैसियतहरु छ नि त समुदायमा हैन भन्दाखेरि अब वर्गले त्यो गरे अनि जेन्डरले पनि हाम्रो आदिवासीमा महिला पुरुषको अवधारणा हुँदैन भने त प्रोफेसर क्याथी मार्क्सले त्यो महासंघको एउटा कार्यक्रममा बोल्नु भएकै छ हैन त्यो वास्तवमा छैन पनि हाम्रो त सबै कुरा भूमि भूभागसँग जोडिएर नातापाता बियाबारी सबै कुरा जोडिएको हुन्छ भनेपछि अब त्यो बीचमा लैङ्गिक विभेदको कुराहरू ल्याएर हैन फेरि परिवारको बीचमै अथवा समुदायको बीचमै एउटा सुनुवारले अर्को सुनुवार अथवा एउटा थकालले अर्को थकाली एउटा आदिवासीले अर्को आदिवासी यो डिभिजनको कुरा धेरै भयो के हैन डिवाइड एन्ड रूल डिवाइड एन्ड रूलको कुरामा आयो अनि हामी पनि त्यही भएर अब हिन्दूकरणमा लाग्यो हैन अब हुँदा हुँदा तीजमा नाच्ने आदिवासीहरू बढी हुन थाले तीजमा नाच्ने आदिवासी हुन थाले दशैं मान्ने तिहार मान्ने आदिवासीहरू हुन थाले आफ्नै भन्न थाले हैन र आफ्नो सबै भनेपछि कुरा के भने तेस्रो तेस्रो मूल मन्त्र चाहिँ गैर आदिवासीको नेतृत्वले आदिवासीको अधिकार सुनिश्चित गर्ने पनि हालतमा र यो तीनटा कुरा जब सुनिश्चित यो सत्य कुरा हो भनिसकेपछि मैले भारतको झारखण्ड अथवा छत्तीसगढको आदिवासी साथीहरूलाई प्रश्न के भने तपाईहरु यो माओवादी जनयुद्धमा त्यहाँ किन लागिराख्नु भएको जबकि त्यो वर्गको मुद्दा हाम्रो मुद्दै होइन हैन र माओवादी जनयुद्ध तपाईहरुको नि तपाईहरुको नेतृत्वमा होइन त्यो त गैर आदिवासीको नेतृत्वमा त्यसले अधिकारै दिदैन र त्यो कुरा हाम्रोमा प्रमाणित भइसकेकोमा तपाईहरु फेरि त्यही भ्रममा किन लागिराख्नु भएको तर राजा भेलुलाई त ठूलो सहायक हो नि त राजाले डोमिनेसन गरेको थियो हाम्रो धर्म संस्कृति 2019 सालमा चाहिँ राजा महेन्द्र आएपछि तर राजा फाल्नमा अथवा राजाको विरुद्ध लाग्नुमा त्यो माओवादीहरु मात्रै हो कि आदिवासी आन्दोलनले त राजालाई त मान्दैन थियो त राजाले त खोसेकै पृथ्वी नारायण शाहलाई साम्राज्यवाद साम्राज्यवादी नै भनिहाल्नु थियो नि हामी त आन्दोलन अब त्यो बेला तपाईँले भन्नुभयो भने मेरै लेखहरूदेखि मेरो भाषणदेखि सबै राजतन्त्र राजाको विरुद्ध त कहिले थियो नि त त्यही त त्यो त माओवादी आउनु अगाडिदेखि नै हामीले भनिरहेको थियौँ नि त डाक्टर साहबहरूलाई त्यस्तो थ्रेटहरू आएन त्यसो गर्दाखेरि थ्रेटहरू त आएर पनि मैले त के भनेको छु नि मेरो 60 किलोको शरीर होइन होइन मैले त आदिवासी हनुमानहरूले बुटौलमा पनि हाम्रो आदरणीय नेताहरूलाई तपाईँलाई अपमान गर्नुभयो तपाईँको शब्द फिर्ता गर्नुपर्छ अथवा कुनै त्यो ज्यान जाने कुराहरू आयो भने मैले चाहिँ आफूले भन्ने कुरा होइन मेरो 60 किलोको शरीरमा के छ र होइन केही पनि छैन त 60 किलोको शरीर मैले जे कुराहरू भनिसकेको छु जे कुराहरू बोलिसकेको छु जस्तो अहिले पनि तपाईँले यसलाई युट्युबमा राख्नुभयो टिभीमा राख्नुभयो यो बाहिर गइसकेपछि यो त हेर्ने मान्छेको
आहा भित्र गइसकेको हुन्छ दिमागले सुन्ने कान भित्र गइसकेको हुन्छ अनि मैले बोलेको कुराहरु मैले भनेको कुराहरु जसको दुईटा कान भित्र छिरेको छ सबै फिर्ता ल्याउन सक्छ मैले सयौं लेखहरु लेखिसकेको छु हैन सयौं किताबहरु भन्नु न दर्जनौं किताबहरु प्रकाशित भइसकेको छ अनि त्यो सबै त्यो पढेको मान्छेको आहा भित्रबाट निकाल्न सकिन्छ दिमागबाट निकाल्न सकिन्छ अब यो कुरा सुनेको मान्छेको बाट सकिन्छ हुन सकिदैन त सकिदैन भने भने त अनि मेरो 60 किलोको शरीर गरे के हुन्छ के फरक पर्छ हैन सक्छ भने गरा भन्ने कुरा गरे के हुन्छ त डाक्टर साहब अब यो विशेष गरेर यो आदिवासी जनजातिलाई यो ए हिन्दू हुनु मन पर्ने चाहिँ के कारण जस्तो लाग्छ डाक्टर साहब एउटा त अब फेसन जस्तो पनि भयो जस्तो तीजमा नाच्ने कुरा यो मात्र हैन यो मात्र हैन अहिले अमेरिकामा एउटा अहिले भर्खरै एउटा त्यो न्यूयोर्क टाइम्स को कलम लेख्ने लेख्नु भएको छ किताब त्यसमा अमेरिकामै जात प्रथा भनेको छ अमेरिकामा जात प्रथा त्यहाँ पनि प्यारो हुन थालिसक्यो अमेरिकामा पनि काली विरुद्ध गरेको आदिवासी विरुद्ध गरेको हैन त्यो पनि जात प्रथाकै अर्को अङ्ग हो सिन्ड्रोम जस्तो त्यो त ठ्याक्कै मिल्छ भन्न खोजेको के भने यो जात प्रथामा एउटा यो स्वीट पोइजन भन्छु के मैले स्वीट पोइजन के भने कोही तल हुन्छ कोही माथि हुन्छ कोही तल हुन्छ कोही माथि हुन्छ कोही शुद्ध हुन्छ कोही अशुद्ध हुन्छ माथि हुने शुद्ध हुन्छ तल हुने अशुद्ध हुन्छ भन्ने जुन त्यो विचार छ त्यो विचार चाहिँ भयंकर त्यो भित्र चाहिँ एकदम विषाक्त छ तर बाहिर चाहिँ एकदम गुलियो छ राम्रो देखिन्छ त्यही भएर यो हिन्दू धर्म र संस्कृतिमा लाग्यो भने अब जस्तो तपाईलाई दशैंमा भने भने त हो एक अर्कालाई आफ्नो अनि त्यो भेट्ने त आदिवासीहरू त कहिले भेट्दैनथे है वर्ष दिनमा एकचोटि दशैंको बेला मात्रै भेट्ने हो पहिला त सुमुर मार्दा भेट्दैनथे शिकार खेल्न जाँदा भेट्दैनथे गाउँमा त्यो के रे तमर्दा पर्दा घर बनाउँदा गीत गाउँदा तपाईको के यो हाम्रो लिम्बुहरुको भन्छ नि पालम गाउँदा भेट्दैन थिए पालम त कोठामा एक्लै गायो अनि त्यो रेकर्ड गरेर पठायो अनि उले फेरि त्यो सुन्यो अनि अर्कोले रेकर्ड गरेर पठाएर गाउँथे हैन र के सँगै बसेर गाउँथे र अनि समुदायमा बसेर गाउँथे र या तपाई यता मगरहरुको ठाउँमा सामुदायिक बात नै आदिवासीबाट आएको त्यही त भन्ने त त्यही त भन्दै छु त लोकतन्त्र पनि सामूहिक लोकतन्त्र त आदिवासीको हो नि त हैन भन्नु भन्दाखेरि अब यो सबै कुरा चाहिँ लाई छोडेर अनि व्यक्तिवादी हुन त मन पर्दै हो नि त मलाई सबैले मानोस् म चाहिँ सबैभन्दा अगाडि म चाहिँ यो सबै मेरो नाममा हुनु पर्यो मेरो चाहिँ नाम जुग जुग सम्म रहोस् भन्ने त्यो मान्छेको त त्यो व्यक्तिगत त्यो ईद भन्छ के यो यो कलोनाइजरको सोसल साइन्सको भाषामा यो साइकोलोजीको भने ईद इगो र सुपर इगो हुन्छ ईद चाहिँ जम्मै नकारात्मक अथवा जे पाते विचारहरू सुपर इगो चाहिँ समाजले मानेको गरेको यो हुनुपर्छ यस्तो हुनुपर्छ भनेको विचार त्यो दुईटाको सङ्घर्षमा अनि जे आउँछ त्यो बिचको ईदको कुरा गर्छ क्या हैन भनेको अब यो सबै कुराहरु चाहिँ हिन्दू धर्म र संस्कृतिको मा जुन हिन्दू करण गरेर हाम्रो भाषा मास्यो हाम्रो धर्म मास्यो हाम्रो जल जमिन मास्यो हैन हाम्रो अधिकार मास्यो हाम्रो पुर्खाहरु त्यत्रो भयो अहिले त अब पहिला थिएन अहिले त अब सामाजिक सञ्जालमा अहिले हजुरले बोल्नु पछि हैन लाखौं करोडौं मान्छेको मुखबाट त उनीहरुले सुनेको हुन्छ र पनि त्यो कसरत त्यो हिन्दू जुन हिन्दू अभ्यास किन गर्छ डाक्टर साहब त्यही त अब यस्तो के यो खासमा के भने अब जस्तो पृथ्वीनारायण शाहको पालामा अब हाम्रो त आफ्नै समुदायमा आधारित हो बरु हाम्रो पुर्खाले त विद्रोह गरे छटा पञ्जा जान्दैन अनि बेसिकली के हुन्छ भने यो जस्तो यो रेड स्किन व्हाइट मास्क हुन्छ शरीर चाहिँ रातो तर मुखुन्डो चाहिँ गोरेको लाउँछ के उता पनि भनेको यहाँ जसरी हामी हाम्रो सन्दर्भमा भने येलो स्किन भनौँ न हाम्रो पहेँलो छाला तर बाहुनवादी विचारुण्डो विचार लाउने भन्न सकिन्छ होइन अब त्यो शरीर चाहिँ आदिवासीको विचार चाहिँ ब्राह्मणवादी तर हाम्रो के छ भने प्रथा परम्परा भनेको हामी सम्पूर्ण भएको आफैमा पुगेको स्रोत भूमि भूभाग स्रोतको उपयोग गरेको त्यो भएर हामीले छक्का पन्जा आउँदैन कि जाल झेल आउँदैन खुरापाती आउँदैन हाम्रो एकपत्री हाम्रो भित्र जे छ बाहिर त्यही हो बाहिर जे छ भित्र त्यही हो सयपत्री होइन तपाईँलाई आयो भने एउटा भन्ने अर्कोलाई आयो भने अर्को भन्ने जसलाई जे चाह त्यो पत्र पत्र देखाएर भन्ने हामी होइन कि एकपत्री हो अर्को चाहिँ सयपत्री हो के
सयपत्री हो अनि अर्कोले सान दान दण्ड भेद प्रयोग गर्छ है अनि त्यो पनि भएन भने मान्छे पनि मारदिन्छ उ पनि गर्दिन्छ जे पातै गर्दिन्छ हैन तर यतापट्टि चाहिँ के छ भने हाम्रोमा त्यस्तो गर्दैन हाम्रो सान दान दण्ड भेद हैन कि सामूहिक रूपमा निर्णय गर्ने सामूहिक रूपमा जे हो त्यही कुरालाई अगाडि बढाउने भनेपछि अनि यो ककेसियनहरु अथवा यो जुन आर्य भन्छ कथित आर्यहरु उनीहरुको चाहिँ ब्राह्मणवादी विचारहरु ब्राह्मणवादी विचार भएकोले के गर्यो भने उता प्रशिया उत्तर अफगानिस्तान छोडेर आएपछि अर्काको ठाउँमा जाँदा आक्रमण गर्यो अनि त्यहाँ नियन्त्रण गर्यो अनि फेरि अर्को ठाउँमा अझ बाटो भयो डिभाइड एन्ड रुल गर्यो आक्रमण गर्यो नियन्त्रण गर्यो गर्दै गर्दै आएर उत्तर भारतमा त्यो सोझो आदिवासीहरूको ठाउँमा आएर नियन्त्रण गरेर उनीहरूलाई पनि कतिपयलाई दलित बनाएको छ त्यहाँ के दलित बनाएको छ अनि यता पनि आएपछि सबभन्दा पहिला मगरकोमा आयो नि त मगरकोमा आउँदाखेरि चाहिँ त्यही बेला अब मारेर पठाएको भए एउटा कुरा हुन्थ्यो होइन तर आउन दियो बस्न दियो अनि त्यहाँबाट के गर्यो यो अहिले पनि तपाईँ बारपाकमा जानु भने देख्नुहुन्छ त्यो खोलाको पानी चाहिँ खाँदैन किन खाँदैन भन्दा हामी सन्धि गरौँ सम्झौता गरौँ मिलेर बस्छौँ भन्यो अनि त्यसपछि बोला खोलाको किनारमा तल हतियार बोका बिना हतियार आऊ भन्यो अनि ऊ हतियार नभएकोलाई त्यो बालुवाबाट हतियार निकालेर मारिदियो त्यो कथा त कति छ कति छ तामाङहरूको नि त्यही हो हतियार निकालेर मारेको कथाहरू छ कि त्यस कारण त्यो जाल झेल जम्मै गरेपछि त्यस्तो छ कसैको केही लाग्दैन अनि अब कोही लोभी पापी त हुन्छ नि होइन त्यो बेला पनि त यो द्रव्य शाहले लिखली कोट त दौडेर जित्यो होइन नि त्यो त चरेन्द्र त्यो सीमारेखा फिल्ममा त बरु त्यो फिल्म सत्य कुरा हो र इतिहासको क्लासमा इतिहासको पाठ्य पुस्तकमा पढाउने कुरा त नकली कुरा हो नि होइन भयङ्कर षड्यन्त्र गरेको छ नि भन भन्दा तर त्यो षड्यन्त्रमा कसलाई उपयोग गरेको छ त्यही आदिवासीलाई नि त गरेको छ भन्दाखेरि अब यो जात प्रथाको के छ भने त्यो एकदम नराम्रो विषाक्त जुन कुराहरू छ त्यो चाहिँ बाहिर त्यो हेर्दाखेरि एकदम राम्रो जस्तो लाग्छ मान्छेलाई त्यो जब लिँदै जान्छ अनि त्यसपछि लैङ्गिक विभेद अनि त्यसपछि जातीय विभेद अनि छुवाछुत अनि त्यसपछि शोषण दमन उत्पीडन यो सबै कुरा त्यहाँबाट सुरु हुन्छ डक्टर साहब यसैमा अलिकति माथिल्लो मैले क्वेसन गर्न चाहेँ यो भाषी निर्माणका कुराहरू जस्ता सौन्दर्य शासकका कुराहरू जस्ता कुराहरूले पनि कुराहरूमा पनि हिन्दूकरण गरिएको देखिन्छ जस्तो अब खुसी भयो भने घेरौला जस्तो नाक हुने भन्ने खालको तर्क ओ अब हाम्रो आदिवासीको छोरीहरू राम्रो भयो भने ओहो बाहुनी जस्तो राम्रो भन्ने खालको तर्क गरिदिने कुराहरू होइन यो सौन्दर्य भाषी यसलाई पनि एउटा यसलाई पनि डिस्पोज गर्नु पऱ्यो नि त डक्टर साहब होइन अब यस्तो छ यो सौन्दर्य शास्त्रले भाषी निर्माण कसरी स्टाब्लिस गरेर जाने डक्टर साहब अब यस्तो छ यो त्यही शक्तिको संरचनामा धेरै निर्भर हुन्छ होइन अब हाम्रो छोरीछोरी त नराम्रो रहेछ छोरीछोरी त बाहुनी जस्तै छ नि गीतै छ नि बाहुनी मैले कति ठाउँमा भनिसकेको छु गाजर लुती के छ गीत ठुला ठुला आँखा ठुला ठुला आँखा अनि ठुला ठुला आँखा भयो भने र त्यो अझ ठुलो बनाउनलाई गाजर लाएर ठुलो बनायो भने राम्रो भयो होइन मैले कति ठाउँमा भनेको छु त्यो उसमा नि भनेको छु त्यसो हो भने एउटा डोरीले यो अहिले त तपाईँको फेसियल गर्दा गयो भने ब्युटी सलुनमा गयो भने गरिदिइहाल्छ नि एउटा नदेखिने धागो चाहिँ यहाँ राखौँ होइन अनि त्यहाँबाट माथिबाट तानेर यता बाँधौँ यताबाट तानेर यता बाँधौँ अनि आँखा यत्रो ठुलो बनाए त अझ ठुलो होला नि त गाजाहरू ती ठुला ठुला होइन गाजाले पो किन लाउनु पर्यो तर हाम्रो त चिम्सा चिम्सा हो होइन सानो सानो हाम्रो चिम्सो अब चिम्सो अनि कस्तो भन्दा सटर जस्तो के के ढ्याप्प फुल्छ कि ढ्याप्प फुल्छ बन्द हुन्छ होइन भनेपछि अब गाजर लुती ठुला ठुला आँखाकोमा अब त्यो गीतलाई सौन्दर्य शास्त्रको हिसाबबाट त्यसलाई मापदण्ड बनायो अनि हामी पनि त्यसैमा लाग्यौँ होइन तर मैले त्यसको काउन्टरमा हामीले राजा महेन्द्रले राणामा बसेर गीत लेख्दाखेरि अब त्यस्तो लेखे होला एउटा कुराले होइन मेहदी हसनले गाइदियो तर हामीले लेखेको भए कस्तो हुन्थ्यो त भन्दा मैले लेखेको भए भन्नु मैले त्यो भनेको पनि छु हाम्रो भए माया लुती चिम्चा चिम्चा आँखा हो नि त त्यो केटाको आँखा पनि मायालु केटीको आँखा पनि मायालु दुइटैको आँखा चिम्चा दुइटैको बराबर बराबर त्यसो कोही तलमा ठुलो भयो राम्रो सानो भयो नराम्रो भन्ने हो टाइम होइन हाम्रो त मायालु हो नि त चिम्चा सोल्टा सोल्टिनीको आँखा त चिम्चै हुन्छ तर दुइटै मायालु हो होइन भनेपछि त्यो कसको मापदण्ड अरे अब जस्तो हामीलाई हामी युरोप अमेरिकाले पश्चिमले
अनि एसियालाई पूर्व गरे यो पूर्व कसरी त्यो पश्चिम कसरी त्यो त पश्चिमहरूले आफूलाई केन्द्रमा राखेर बेलायतको ग्रिनिचलाई केन्द्रबिन्दुमा राखेर अनि उनीहरूलाई पश्चिमहरूलाई पूर्व बनाएको हो नि होइन त्यो त कहाँ मापदण्ड कहाँबाट कुनले राख्छ भन्ने कुरा हो के त्यही भएर यो भनी शासकहरूले त्यो षड्यन्त्र गरेर यो सौन्दर्य शासनले स्थापना गरेको हो यो सबैको पछाडि के छ भन्दा हाम्रो भूमि भूभाग स्रोतै खोज्ने लुट्ने नै अभिष्ट त्यसमा होइन त्यसमाथि अब हामीले आक्रमण गर्नु पर्यो नि हामीले यो डिकोलोनाइज गर्नलाई संसारभरि के छ भने तपाईँलाई म यहाँ देखाउँछु यो हामीले मात्र छलफल गरिरहेको छैनौँ 163 र 187 के यहाँ के छ भने डिकोलोनाइज गर्नलाई उनले यो लिन्डा तुआवाई स्मिथ भन्नेले यो डिकोलोनाइजिङ मेथोडोलोजिज होइन यो विधिहरूलाई विउपनिवेशीकरण गर्ने भनेर जुन गरेको थियो 25 प्रोजेक्टको उनले कुरा गरेको थियो त्यसमा अब जस्तो नामहरू बिगारेको हुन्छ नि त होइन त्यो नामहरूलाई हाम्रो आफ्नै नाम ल्याउने जस्तो हाम्रो ओखलढुङ्गामा गोरु मारे भन्ने पनि थियो अहिले नाम परिवर्तन गरेर मिलन चोक राखेको छ हो त्यस्तो कुराहरू होइन अनि अब तपाईँको इतिहास बङ्गाएको हुन्छ त्यो इतिहासलाई ठिक तरिकाले लेख्नु पर्यो अब द्रव्य सार बस्ने ठाउँ नै अब पहिला खिची हो खि भनेको घर ची भनेको होइन तर अहिले त खिची बनाएको छ क्यालाई हो अब तपाईँको त्यहाँ चाहिँ बाँध बनाएको छ भने त्यो बाँधलाई हटाएर नदी बगाउनु दिनु पर्यो होइन यो धेरै कुराहरू गर्नुपर्छ अनि यसमा उनले पछि के गर्यो भने यो तेस्रो संस्करण आउने बेलामा अर्को 20 प्रोजेक्ट थपेको छ के 20 प्रोजेक्टहरू थपेको छ त्यसमा के भने आफ्नो कुराहरूलाई माया गर्न सक्नु पर्यो होइन अर्का कुराहरू छोड्न सक्नु पर्यो होइन आफ्नो आफ्नो धारणाहरूलाई आफ्नो आधारहरूलाई स्थापित गर्न सक्नु पर्यो होइन यो थुप्रै कुराहरू छ तर मुख्य कुरा के भने रिसर्च गर्नु पर्यो के हामी पुनः विद्रोह गरेर उठ्न सक्नु पर्यो रिक्लेम गर्नको निम्ति रिक्लेम त छँदैछ क्लेम हो त्यो रि पनि होइन हाम्रो थियो त्यो अहिले खोस्यो अथवा रिस्टोरेसन तपाईँले अहिले नेसनल पार्क बनाएको छ भने त्यो हाम्रो जुन पुर्ख्यौली थार तल्लो छ त्यसलाई हामीले क्लेम गर्नु पर्यो होइन जस्तो अहिले मुकुलुमलाई पाथी भाडा बनायो त्यो त क्लेम गरेको छ नि त्यो त मुकुलुम हो पाथी भाडा होइन जस्तो चमलुङमा भन्नु पर्यो नि त्यो सगरमाथा त नक्कली नाम हो नि 2025 साल माउन्ट एभरेस्ट पनि नक्कली नाम हो नि त्यो त तेन्जिङ नोर्गेले चढ्नु अगाडि त्यो एभरेस्टले नाप्नु अगाडि त त्यो नामै थिएन त होइन भन्दाखेरि त्यो बाबुरामा आचार्यले नाम राखेर नै सगरमाथा भयो त्यो आफ्नो नामहरूलाई स्थापित गर्नु पर्यो काठमाडौँलाई ए भन्छ पाटनलाई एल भन्छ एल होइन समग्रमा भक्तपुरलाई खोपा भन्छ त्यही नाम राख्नु पर्यो नि त्यही भन्नु पर्यो नि हगि यो भाष्य निर्माण गर्नु पर्यो नि त डाक्टर साहब होइन र त्यही त गर्नु पर्यो अब गर्ने काम धेरै छ तर के भयो भने यही अघिको कुरा हो नि त यो उपनिवेशीकरण गरेर हाम्रो दिमाग चाहिँ बन्धक बनाइसकेपछि यो सबै कुरा भत्कँदै गएपछि यो त हाम्रो त फेरि के हो भने आदिवासी मूल्य मान्यता भनेको सबै कुरा अन्तर्निर्भर अन्तर सम्बन्धित हुन्छ तपाईँले नाम एउटा गयो भने नाम त गयो नि के भयो र भन्छ तर नामसँग तपाईँको भूमि पनि जान्छ तपाईँको नातापाता सम्बन्ध पनि जान्छ तपाईँको संस्कृति पनि जान्छ पुर्खाको योगदान जान्छ सबै कुरा जान्छ त्यो खुवालुङको ढुङ्गा भनेर त्यो ओलीले फोडिदिएको भए के जान्थ्यो त्योसँग सबै कुरा जान्थ्यो नि त्यो खुवालुङ त ढुङ्गा मात्र होइन नि त होइन भन्दाखेरि आदिवासीको चाहिँ धेरै कुराहरू त्यो अन्तर सम्बन्धित अन्तर्निर्भर भए हुनाले एउटा कनेक्सन हुने त्यसले सबै कुरा बिगार्दै लैजान्छ त्यही भएर सबै कुरालाई इन्ट्याक्ट भनेपछि बटम जस्तो होइन डक्टर बटम बिग्रियो भने सबै बटमहरू चाहिँ बिग्रेर जान्छ नि त होइन त्यो बटम त अझै नमिल्ला तपाईँको यो हाम्रो शरीर जस्तै हो एउटा अब किडनी फेल भयो हार्ट एट्याक भयो भने होइन अथवा सुगरको बिरामी भयो भने बिस्तारै अनि अरू रोगले ग्रसित गर्छ नि त एउटाले मात्र त हुँदैन होइन त्यस कारण मल्टिपल अर्ग्यान फेलियर भन्छ नि त्यो भएपछि सिद्धिन्छ नि त्यस कारण यो खासमा मुख्य समस्या के हो भने नेपालमा उपनिवेशवादी उपनिवेशीकरण एउटा समस्या हो तर त्यसमा स्पष्ट उपनिवेशीकरण त संसारभरि त्यो भएको छ तर नेपालको सन्दर्भमा चाहिँ बाहुनवाद चाहिँ सबभन्दा ठुलो कुरा हो अब हामीले आदिवासी भनौँ मूलवासी भनौँ प्रथम राष्ट्र भनौँ होइन आदि राष्ट्र भनौँ भूमिपुत्र भन्यो त्यो नाम जेसुकै दिए पनि केही फरक पर्दैन यसमा चाहिँ के नाम तर मुख्य कुरा के भने
समग्रमा सबैलाई बुझाउने भनेको के हो भने यो आदिवासी हो हैन इन्डिजिनस पीपल जुन अहिले विश्वले स्वीकार गरेको छ सबैले म आदिवासी होइन भने त फेरि त्यो आदिवासीको सामूहिक अधिकार मानव अधिकार त त्यो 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 दाबी गर्दलाई त फेरि ठाउँ रहदैन हैन त्यसले सबैले दाबी गर्ने त्यही नै हो तर त्यो गर्दलाई आधारभूत कुरा के भने आफ्नो भूमि भूभाग र स्रोत को कुरा मुख्य कुरा हाम्रो आफ्नो पुर्ख्यौली थात थाल जहाँ हाम्रो पितृहरूले योगदान दिएको छ जहाँ हाम्रो जस्तो अहिले तपाईँले हाम्रो थकालीहरूको हेर्नुभयो भने हामी थकालीहरू जोसुकै बित्यो भने पनि हाम्रो अस्तुको टुक्रा हड्डीको टुक्रा हाम्रो पुर्खाहरू जो छ अथवा हाम्रो वंशको भनौँ न पुर्खाहरूलाई जहाँ लहर राखेको छ त्यही पालमा जहिले लहर खजानुपर्छ कि भनेको अब हाम्रो पुर्खाहरू यति सचेत थिए कि त्यहाँ भइन्जेल भूमिमै बस केही गरेर भूमिबाट बाहिर जानु पर्यो भने अथवा भूमिमा भए पनि बाहिर भए पनि वर्षमा एकचोटि भेटघाट गरेर भूमिमै आफ्नो भूमिमा त्यति पनि भएन भने पनि बाह्र वर्षमा एकचोटि चाहिँ जहाँ संसारको जुन कुना भयो त्यो आऊ होइन त्यो पनि भएन भने मरिसकेपछि आऊ भनेर त्यस्तो व्यवस्था गरिन्छ आफ्नै भूमिमा भूमि नै छैन भने त सिद्धि डक्टर साहब अब हामी एकदम कार्यक्रम अन्तिम चरणमा आएको छौँ मसँग केही महत्त्वपूर्ण क्वेसनहरू एउटा सूत्रपूर्ण क्वेसन चाहिँ के छ भने यो आदिवासीले जति यस्तो कुरा उठाउँदाखेरि हामी थिचिएको छौँ हामी मिचिएको छौँ हामी माथि हिन्दूकरण भयो होइन ब्राह्मणवादीहरूले हामीलाई चिरहरण गरे भनिरहँदाखेरि हामीलाई यो जुन हजुरले भनिरहँदाखेरि पनि इसाईवादीको ट्याग लगाउने मैले उनीहरू इसाईवादीको ट्याग लगाउने अरू कसैले बोलाउने इसाईवादीको ट्याग लगाउने हरिडल खाने भन्ने खालको तर्क गर्ने छ त्यो चाहिँ किन होला डाक्टर साहब यस्तो छ हाम्रो विपक्षीले भनेको कुरा यस्तो छ हाम्रो के भने जुन किन उहाँहरूले भनिरहनु भएको छ स्पिरिचुअल खाने त सबैभन्दा बढी उहाँ हो नि त जुन स्पिरिचुअल कुराहरू छ त्यो पनि हाम्रो अभिन्न अङ्ग हो कि त्यो भनेको के भने अब हामीहरूको प्रकृति पूजा अथवा झाँक्रीको कुराहरू त्यो हाम्रो अभिन्न अङ्ग हो कि तर अब बाह्य धर्महरूमा बुद्ध धर्म पनि बाह्य हो क्रिस्चियन पनि बाह्य हो हिन्दू पनि बाहिर हो मुस्लिम पनि बाह्य हो यो आदिवासीहरूको लागि संसारको जुनै पनि आदिवासीको होइन तर के हुन्छ भने जस्तो डक्टर हर्क गुरुङले नि भन्ने गर्दन्थ्यो अरू धर्म र बुद्ध धर्म एउटा फरक के छ भने बुद्ध धर्मले सबैलाई समान व्यवहार गर्छ होइन त्यसमा शोषण दमन उत्पीडनको कुराहरू हुँदैन मुक्तिको कुरा हुन्छ र बुद्ध धर्मकोले आदिवासीहरूले त्यसलाई अपनाउँदाखेरि आफ्नो सबै कुराहरू गुमाउनु आवश्यक छैन गुमाउँदा त्यसले त्यति गर्दैन त्यसको सट्टामा फेरि केले ध्वस्त पार्यो भन्दाखेरि हिन्दू धर्मले ध्वस्त पार्यो होइन हिन्दू धर्म भयो हिन्दू धर्मले ध्वस्त पार्यो अब हिन्दू धर्मले यति ध्वस्त पार्यो कि दसैँ हाम्रै हो तिहार हाम्रै हो होइन दौरा सुरुवाल हाम्रै हो भन्ने तहमा त्यो पुगेको छ भनेर भन्दाखेरि अब यो नेपालमा अहिले के छ भने अब मैले सेतो अब गाँच्दै आएको छ क्रिस्चियनले चाहिँ अब शब्द चाहिँ के हो भन्दाखेरि मेरो प्रश्नको सिधा जवाफ चाहिँ के हो भन्दाखेरि किन यो तपाईँ त क्रिस्चियन होइन नि होइन किन तपाईँलाई ट्याग त किन लाग्छ भन्नु खोजेको ए त्यो त यस्तो छ अब तपाईँले केही लागेन भने त्यो आरोप लगाउने कुरा आयो होइन त्यो आरोप लगाउने भनेको पश्चिमाले सहयोग गरेकोमा भन्ने कुरा आयो अनि पश्चिमा भनेको जम्मै क्रिस्चियन भन्ने कुरा आयो तर पश्चिममा सबै क्रिस्चियन छैन एउटा कुरा के अब मैले आफैले पढेको अमेरिकामा पढ्दाखेरि पनि मेरो सबै अमेरिकन साथीहरू त जम्मै क्रिस्चियन त होइन होइन कति त एथिस्ट भन्छ कोही कुनै धर्मै मान्दैन कुनै वैज्ञानिक विचारमा मात्रै विश्वास गर्छ यो अरू कुरामा यो सबैलाई अन्धविश्वास भन्छ होइन त्यो सबै एउटै त छैन तर पनि अब एउटा कुराले भन्दाखेरि उहाँहरूको त्यो आरोप सजिलो आरोप त्यो जसको कुनै त्यो तुक पनि छैन आधार पनि तथ्य पनि छैन तथ्य पनि छैन अब यो आदिवासीको लागि अथवा नेपालको लागि अहिले त समग्र नेपालको लागि सबैले उठाइराखेको आवाज के छ भन्दाखेरि बाहुनवादको कारण गर्दाखेरि देश ध्वस्त भयो बाहुनवादको कारण गर्दाखेरि आदिवासी ध्वस्त भयो बाहुनवादको कारण गर्दाखेरि नेपालको अस्तित्व लगभग एकदम अन्तिम चरणमा पुगेको छ भन्छ सबैको चिन्ताको विषय भन्न थालिसकेको अब यो बाहुनवादले अन्त चाहिँ कसरी गर्नुपर्ला त डाक्टर साहब यो बाहुनवादको अन्त भनेको त्यही हो कि बाहुनवाद पनि यो उपनिवेशीकरणकै कुरा हो होइन हाम्रो सन्दर्भमा यो नेपालको विशिष्ट सन्दर्भमा नेपालको मात्र होइन भारतको आदिवासीलाई पनि बाहुनवादै हो होइन यो बाहुनवाद
अर्थ बाउन्डवादलाई गर्दालाई विउपनिवेशीकरण हो के विउपनिवेशीकरण भनेको दुईटा काम सँगसँगै गर्नुपर्छ हामीले एउटा चाहिँ विउपनिवेशीकरण अथवा विब्राह्मणीकरण भन्नु न ब्राह्मणकरण त्यो भनेको डिकोलोनाइजेसन डिब्राह्मणाइजेसन ओके त्यो भएपछि त्यो भनेको जस्तो दशैं मान्न छोड्नु पर्यो तपाईले सक्नुहुन्छ बहिष्कार गर्नुस् सक्नुहुन्न परित्याग गर्नुस् हैन अनि त्यो दुईटै सक्नुहुन्न भने भने त्यो दुईटै सक्नुहुन्न भने आफ्नो चाड मात्रै एकदम धुमधामसँग मनाउनुस् यो तीनटा विकल्प त छ नि डिकोलोनाइजेसन डिब्राह्मणाइजेसन चाहिँ तपाईले त्यसलाई अब यो हाम्रो चाड होइन भनेर तपाईले बहिष्कार गर्न सक्नु पर्यो हैन तपाईलाई बहिष्कार कडा शब्द लाग्यो भने परित्याग गर्न सक्नु पर्यो हैन तपाईले अब यो चाहिँ डिकोलोनाइज म हुन चाहन्न गर्न गाह्रो भयो भने भने आफ्नो चाड मात्रै आफ्नो जुन चाड हो तपाई सुनुवार म थगालले आफ्नो चाड मात्रै मैले भनेको तोरणलाई मात्र भव्य रूपमा मनाए भयो नि त मैले त्यो दशैंलाई बहिष्कार पनि भन्नु पर्यो नि परित्याग पनि भन्नु मेरो जुन चाड हो त्यो मात्रै मनाए भने है यो आफ्नो चाड मनाउनु भनेको चाहिँ इन्डिजिनाइजेसन भयो जस्तो मगरहरूको के थियो भने माओवादी जनयुद्ध कालमा मैले त्यो कुरा केही अरू प्रसङ्गमा पनि कुरा गरेको छु मगर माओवादी साथीहरू आउनुभयो अनि उहाँहरूले के भन्नु भने तपाईँहरू यो दशैं बहिष्कार परित्याग भन्नुहुन्छ अनि हाम्रो मगरको त चाडै छैन अनि के मान्ने त विकल्प खोइ भन्नुहुन्थ्यो क्या मैले अनि तपाईँलाई विकल्प किन चाह आफ्नो जे चाड हो त्यही भनेर हाम्रो चाडै थाहा छैन भन्नुहुन्छ क्या हाम्रो धेरैलाई थाहा छैन अनि मैले भने त्यो थाहा पाउनलाई त फेरि सूत्र खोजेर जानु पऱ्यो नि त सूत्र के भने आदिवासीले प्रकृतिको पूजा गर्छ भूमिको पूजा गर्छ होइन तपाईँले पहरालाई पूजा गर्छ वनलाई पूजा गर्छ रुखलाई पूजा गर्छ खोला नालालाई पूजा गर्छ ढुङ्गा माटोलाई पूजा गर्छ रुख बिरुवालाई पूजा गर्छ तपाईँले त्यस्तो केलाई गर्नुभएको छ चराचुरुङ्गीलाई गर्छ जनावरलाई गर्छ ल भन्नुहोस् त तपाईँहरूकोमा के गर्थ्यो भन्ने तपाईँको बाजे बजेहरूले भनेको सुन्नुभएको छ भने त्यो त भूमिको त गर्थ्यो भने के भूमिको ऊ त्यहीँबाट सुरु गर्नुहोस् न त त्यो माघमा भूमिको पूजा गर्छ भने चाहिँ तपाईँ त्यहीँबाट सुरु गर्नुहोस् अनि अरू पत्ता लाउँदै जानुहोस् भनेर भन्दा उहाँहरूले सुरुमा टुडी खेलमा गर्दा त केही दर्जन सिवा त मान्छे थिएन नि त त्यहाँ अब अहिले त हजारौँ मान्छे त्यहाँ आउँछ नि र देशभरि मनाइरहेको छ नि त विदेश पनि मनाइ होइन तम्बुहरूकै लोछार पहिला कहाँ मान्थ्यो त धेरैले मान्थ्यो नि त होइन अब अहिले त तपाईँ जहाँ जानुहोस् लोछारको बेलामा त सबै बाहिर निस्कन्छ नि निस्कन्न अनि अब तपाईँहरूकै सुनुवारकै चाडको कुरा गरौँ न आफ्नै चाड छ नि होइन कि त्यो चाड खतम हो यदि दसैँ राम्रो हो भने र दसैँ खतम हो भने आफ्नो चाड राम्रो हो त्यो दुइटा त एकै ठाउँ त हुँदैन नि त हुन्छ त हुँदैन भने त आफ्नो चाडको मनाउनु पर्यो त नि भनेको के भने सिद्धान्त त तपाईँले डिकोलोनाइज डिब्राह्मणाइज गर्नु पर्यो नाम पनि चोमलुङमा भन्नु पर्यो सगरमाथा भन्नु छोड्नु पर्यो होइन अब त्यस्तै गरेर दरा सुरुवाल लाउनु छोड्नु पर्यो होइन हाम्रो थकालीकोमा त्यही छ नि केटीहरूको चाहिँ नखुन चोलो रे महिलाहरूको अनि पुरुषहरूको चाहिँ दरा सुरुवाल नखुन चोलो भए दरा सुरुवाल हुँदैन दरा सुरुवाल भए नखुन चोलो हुँदैन दरा सुरुवाल त थकालीले मात्रै भन्छ र सबैले दाबी गर्छ नि त होइन भनेपछि त्यो दरा सुरुवाल त हाम्रो होइन त्यो पनि त्यो हिमाली क्षेत्रमा त्यस्तो चिसो ठाउँमा बस्ने ल ठिकै छ महिना जाडोमा बख्खु टाइपको थियो होला छ महिना जाडोको बेलामा अर्को टाइपको थियो होला भनेपछि त्यो किसिमको हराएको छ भने खोजेर हराएकै छ अहिले के हो भन्ने कुरा तर अन्दाज गर्न सकिन्छ त्यसलाई फेरि पुनर्स्थापित गर्नु पर्यो त्यो भनेको के भने इन्डिजिनाइजेसन भन्छ के आदिवासीकरण तपाईँको आफ्नो मूल कुरा जस्तो तपाईँहरूलाई याक्थुङहरूलाई सहिलो छ कि याक्थुङकोमा एकचोटि ब्याङ्लुङमा किराँत याक्थुङ चुम्लुङले मलाई कार्यपत्र पेस गर्नु लाग्यो यो 1900 आजभन्दा कति 25 वर्ष अगाडि काजीबान कन्दङमा लगायत सबै थियो हामी र मैले उहाँ के थियो भने त्यो हलमा याबा साबाहरू हुनुहुन्थ्यो होइन अनि उहाँहरूलाई मैले के भने तपाईँहरूको मुन्नुमा दसैँ कहाँनिर कति पटक प्रसङ्ग आउँछ भन्नुहोस् त भनेको मेरो प्रश्न सिद्धिनु अगाडि नै सबै एकैचोटि कराउनु भयो के मुन्नुममा यो दसैँको बारेमा कहीँ कतै के पनि कुरै छैन भने अनि यदि दसैँको कुरा मुन्नुममा छैन भने तपाईँ मुन्नुममा आधारित मुन्नुमको दर्शन मुन्नुमको जीवन पद्धतिमा आधारित तपाईँहरूको जीवनमा अनि यो दसैँ चाहिँ कहाँबाट आयो भनेको त बाहिरबाट आयो भन्ने भयो नि त अनि त्यहाँबाट अनि दसैँ बहिष्कारको कुरा झन् बढी सशक्त रूपमा लानलाई एउटा आधार त सजिलो आधार त देखियो नि त देखिएन भन्नुभन्दा तपाईँले त्यसरी छोडेर जानुभयो भने
यो आदिवासीकरण गर्दुवा आफ्नो चासो ताङधाम अथवा के हो हैन उदौली उभौली भन्ने भन्ने गराछ त्यो पनि आफै नाम प्रयोग गर्न पर्यो अनि त्यसलाई चाहिँ उपयोग गर्न सक्यो भने अनि त्यो चाहिँ बल्ल इन्डिजिनाइजेसन हो के अनि जस्तो तपाईको प्रथा छ नि शासन पद्धति हुन्छ नि माझीहरुको चिनीमा माझी जी हामीहरु गन अब के छ भने माझीहरुको मझे साबा भन्ने उहाँहरुको प्रथा जनि शासन पद्धति छ त्यो चाहिँ हराएको रहेछ उहाँहरुसँग कुरा गरे भने जो पढाइ लेखेको छ सरकारी जागिर खाएको छ विभिन्न ठाउँमा काम गरे छ उहाँहरुसँग चाहिँ छैन होइन भन्नु तर गाउँमा पनि अझै पनि रहेछ त्यो पदहरु मझे साबाको पदहरु पनि रहेछ कोहीले त्यो काम पनि गर्दो रहेछ हैन र नदी पूजा भन्छ उहाँहरुले कोशी पूजा नदी पूजा भनेर जुन नाम दिया छ त्यो त गलत कुरा हो त्यो नदी पूजाको बेलामा पनि उहाँहरुको काम हुँदो रहेछ भन्दा कतिपयमा त अहिले पनि बाँकी रहेछ र कति हराएको कुराहरुलाई जोडेर अनि अहिले उहाँहरुले किताब निकाल्नु भएको छ त्यो कुरालाई जोडेर लाने अभियान अहिले सुरु भएको छ हैन भनेपछि त्यो त मझे साबाले त फेरि पुनर्स्थापित गर्न सकिन्छ नि अब थारुहरुको बडगर त अझ पनि चलिरहेछ तर त्यो भोलि निमित्तै हुन सक्छ अब मगरहरुको भेजा चलिरहथ्यो कति ठाउँमा हरायो कति ठाउँमा त्यसलाई फेरि पुनर्स्थापित गर्नु पर्छ त्यो पुनर्स्थापित गर्ने काम हैन अघि भन्नु भने क्लेम गर्दै रिक्लेम गर्दै अनि आफ्नो भूमि भूभागहरुमा उपयोग गर्दै क्रिमिनलाइजेसनलाई त्यसलाई त्यसको विरुद्धमा लड्ने प्रतिरोध गर्दै हैन अब जस्तो ढोरपाटन जस्तो वन्यजन्तु शिकार आरक्षण केन्द्र बनाएर त्यहाँ त्यहाँको मगरदेखि लिएर अरु आदिवासीहरुलाई उपनिवेशीकरण गरेको छ त्यसको विरुद्धमा भने प्रतिरोध त्यो त त्यहाँ सेनाहरुलाई आउन नदिने रोक्ने कति प्रयासहरु त जारी राख्नु भएको छ नि त हैन त्यो कुराहरु गर्नु चाहिँ अति आवश्यक हुन्छ ठीक छ डाक्टर साहब तर यी सबै कुरा गर्नका निम्ति अन्तिममा त राजनीतिमा गएर जुन त्यो हुन्छ जोडिन्छ भन्छ कुरा अब पोलिटिक्स इज द मास्टर की अब अल लक्स पनि भन्छ हैन कति जनाले राजनीतिले नै सबै कुराको नेतृत्व गर्छ र राजनीतिबाट सबै कुराको कतिवटा समाधान हुन्छ भनेको छ अहिलेसम्म त अब हाम्रो मान्छे पुगेकै छैन यति धेरै प्रधानमन्त्री बने मरिच मानलाई पनि सिंह बनाएर मात्र ऊ बनाएको हो नत्र भने त्यो मन्त्री प्रधानमन्त्री पाउने कुरा नै होइन त्यो पनि त्यति बेलाको समयमा के भन्छ जुन यता गणेशमान सिंह र होइन अर्को वाम वाम गठबन्धनबाट चाहिँ अर्को एकजना महिला व्यक्तित्व आएको कारणले गर्दाखेरि त्यसलाई इन्काउन्टर गर्न त्यो राजा महेन्द्रले त्यो कार्ड प्रयोग गरेको हो अब त्यसको निम्ति हाम्रो मान्छेहरू राजनीतिमा आए राजनीतिमा आउनु राजनीति गर्नु र यी सबै कुरा गरेर यसलाई चाहिँ के भन्छ संशोधन अथवा इस्टाब्लिस गर्नु कति सम्भव छ डाक्टर साहब अब यस्तो छ अघि नै मैले तपाईँलाई फर्मुला भनिदिइसकेँ गैर आदिवासीको नेतृत्वको राजनैतिक दल आन्दोलन गुरिल्ला जनयुद्ध गुरिल्ला युद्ध कुनै पनि युद्ध अथवा विद्रोह कुनै पनिले काम गर्दैन तर यो कुरा भनेर आदिवासी जनजातिले नेतृत्वै गर्न सक्दैन भन्ने खालको राख्छ नि त अघि अघि भन्न छुटेकोमा मैले भन्न छुटेकोमा भन्न छुटाएकोमा त्यही भएर त्यो चौथो चाहिँ पाँचौँ भनौँ न होइन पाँचौँ कुरा चाहिँ के भन्दा आदिवासीले शक्ति सङ्घर्ष गर्नुपर्छ अब तपाईँले ठिक कुरा गर्नुभयो कि अघिकोमा अब फेरि जोड शक्तिसँग सङ्घर्ष गर्नुपर्छ तर त्यो शक्तिसँग सङ्घर्ष गर्दाखेरि आफ्नो नेतृत्वमा आफैले गर्नुपर्छ त्यो त्यो चाहिँ बटम लाइन हो फेरि अरूको नेतृत्व हुँदैन अघि नै भनिसक्यो माओवादीको मान्छे फेल खाइसक्यो चे गुबाराको पनि फेल खाइसक्यो अघि फार्कको पनि सबैको फेल खाइसक्यो यो कुनैको पनि भएको छैन भने भनेपछि अब साइनिङ पाथको पनि त्यही हो क्या पेरुको साइनिङ पाथको पनि त्यही हो भनेपछि आफ्नो नेतृत्वमा आफैले गर्नुपर्छ कि आफ्नो नेतृत्वमा तर अब यसमा आफ्नो नेतृत्वमा आफैले गर्नुपर्छ अहिले हामी यो सबै तहस नहस बनाएको विश्वव्यापीकरणले प्रभाव पारेको पुँजीपातले प्रभाव पारेको होइन उदारवाद नउदारवादले प्रभाव पारेको बाहुनवादले प्रभाव पारेको पितृसत्ताले प्रभाव पारेको अवस्थामा छौँ नि त भन्नु भन्दा अब यसमा के छ भने तपाईँले राजनैतिक भनेको राजनीति भनेको त जहाँ विरोध हुन्छ त्यहाँ मात्र राजनीति हुन्छ कि जहाँ हाम्रो आदिवासीमा त राजनीति नहुने कारण के भने सबै मिलेर सामूहिक निर्णय गरिदियो भने त्यहाँ त राजनीति हुँदैन एउटाले एउटा भन्यो अर्कोले अर्को भन्यो एउटाले आफ्नो समूह बनायो अर्कोले अर्को समूह बनाए पो राजनीति हुन्छ त राजनीति त आदिवासीको पनि राजनीति नै हो राजनीति त होइन तर आदिवासीको राजनीतिक प्रक्रिया चाहिँ बढी लोकतान्त्रिक हुन्छ गैर आदिवासीको चाहिँ अलोकतान्त्रिकलाई लोकतान्त्रिक भनेर गरेको अशोभनीय हुन्छ अशोभनीय विकृत सबै हुन्छ तर एकदमै नितान्त अलोकतान्त्रिक हो कि हाम्रोमा त ऐन कानुन परिवर्तन गर्यो प्रथा जनित भने सबै बसेर अहिले भर्खरै हुन्छ नि तर सामूहिक भलाइको लागि भनेको जे बाध्य गरेर त हुँदैन होइन त्यस कारण त्यो आदिवासीहरूकोमा मुख्य कुरा
त्यो हो तर अहिले तपाईले सोध्नु भएकोमा फेरि मैले बिर्सेँ भन्नु जस्तै एकचोटि यसलाई चाहिँ राजनीतिकरण के ए राजनीति त्यसमा अब मुख्य कुरा के भने राजनीतिकरण गर्दाखेरि अहिलेको मैले भन्न खोजेको अहिलेको राजनीतिक प्रतिस्पर्धामा आइडियोलोजी आइडियोलोजी चाहिन्छ भन्ने छ अस्ति मात्रै आदिवासी दिवसमा नै भएको कार्यक्रममा कतिपयले आदिवासीको विचारधारा खै आदिवासीहरूको विचारधारा चाहियो भन्ने छ होइन त्यही भएर अहिले मैले व्यक्तिगत रूपमा चाहिँ के गरेको छु भने हाम्रो लाउडदेवको साथीहरूसँगबाट हामीले मैले चाहिँ एउटा लेखिरहेको छु आदिवासी वादमा एउटा पुस्तक लेख्दैछु कि अब त्यो सबै कुरा त अहिले नभनौँ होइन तर त्यसमा मुख्य कुरा के भने आदिवासीहरू राजनैतिक रूपमा सङ्गठित हुने भए एउटा विचारधारा चाहियो होइन आइडियोलोजी चाहियो सुन्नुहोस् त त्यो विचारधारा भनेको जस्तो मार्क्सिजम एउटा विचार भयो लेनिनिजम एउटा विचार भयो माओइजम एउटा विचार भयो जसलाई विश्व दृष्टिकोणले मान्यता होस् लिबरलिजम एउटा विचार भयो कि यो सबै विचार जस्तै अब यसमा हाम्रो आदिवासीवाद नै हो हामीले भन्ने गरेको हो कि आदिवासीवाद हो तर त्यो आदिवासीवादमा एउटा अब यहाँ चाहिँ कलोनाइजरहरूले त घोषणा पत्र भन्छ होइन कम्युनिस्ट मेनिफेस्टो भने अब जस्तै अब आदिवासीको मेनिफेस्टो के हुनसक्छ त होइन अनि आदिवासीको दर्शन के हुनसक्छ आदिवासीको राजनैतिक सामाजिक आर्थिक सांस्कृतिक सबै कुराहरू के हुनसक्छ होइन शासन पद्धतिको कुराहरू ढाँचाहरूको कुराहरू के हुनसक्छ अब यो सबै कुराहरू के मूल्य मान्यताबाट जस्तो लोकतान्त्रिक मूल्य मान्यता भने जस्तो आदिवासीको के हो त्यो मूल्य मान्यताहरू होइन त्यो आदिवासीको फेरि मूल्य मान्यता भने आधारभूत मूल्य मान्यताहरू के हो अब यसको बारेमा एउटा समुदायगत तहमा पुग्ने गरेर एउटा पुस्तक चाहिँ त्यसको मस्यौदा तयार छ तर त्यो फेरि निकाल्ने भने त छिटो लेखेर अहिले भर्खर भर्खरै लेखेर भर्खरै सिद्धिने गर त काम हुँदैन होइन त्यसमा अलि दबाब चाहिँ बढी छ हामीलाई छिटो चाहियो समुदायगत साथीहरूको जसले गर्दा उहाँहरूलाई त्यो प्रतिरोध गर्न र त्यो तपाईँले भने जस्तो त्यो राजनैतिक आन्दोलनलाई अगाडि बढाउन सजिलो होस् कि तर त्यसमा चाहिँ काम भइरहेको मैले भन्नु खोजेको एन्टी भाइरस जस्तो हुनु पऱ्यो नि त ब्राह्मणीकरणलाई चाहिँ नष्ट गर्नको निम्ति त्यही त भने त हाम्रो यो कसैलाई नष्ट गर्दै ऊ गर्दै भन्दा पनि हाम्रो त्यो त नेगेटिभ कुरा हो नि ब्राह्मणिजम हाम्रो के हो आउने हो होइन अब यस्तो हुन्छ कि हाम्रो के हो आउने हो ए अब त्यसमा म यति खोलेर भन्नु अब के हुन्छ भने अहिले हाम्रो आन्दोलनमा हामीले एसियामा जोड दिएको म चाहिँ त्यो एसियामा प्रथाजनित स्वशासन पद्धतिलाई व्यावहारिक रूपमा उपभोग गर्ने आन्दोलन होइन आत्मनिर्णयलाई व्यावहारिक रूपमा महसुस गर्ने आन्दोलन त्यसलाई अगाडि बढाउन प्रागिक र यो आन्दोलनको तहमा के गर्ने भन्ने बारेमा हाम्रो रिजनल रिसोर्स पर्सन्सहरूको ग्रुप छ क्या त्यसमा म नेपालबाट म प्रतिनिधित्व गर्छु अब हामीले केही चारवटा मुलुकमा प्रशिक्षण पनि दियौँ पाइलट स्टडी गऱ्यौँ अब नेपाल लगायत अरू मुलुकहरूमा त्यसको बाँकी प्रशिक्षण पनि हुन्छ होइन अब त्यसमा हामीले केही साथीहरूले नेपालमा काम गरिसक्नु भएको छ म तपाईँ सुनुवार हुनुभएकोले तपाईँलाई पनि म त्यही भन्छु हामीले गर्ने कुरा के हो भन्यो भने जस्तो सुनुवारको सन्दर्भमा भन्यो अथवा म थकालीको सन्दर्भमा भन्यो भने सुनुवारको सुनुवारको टेरिटोरियल अटोनोमस स्टेटको कन्स्टिट्युसन बनाउनु पऱ्यो संविधान सुनवार नेसनको टेरिटोरियल अटोनोमी भनेको त्यो रुल एन्ड प्रोसेस गरेर राख्ने थियो होइन त्यसमा के हुन्छ नि तपाईँले यो प्रियाम्बल पनि चाहियो होइन प्रियाम्बल पनि चाहियो अनि होइन संविधान तपाईँको संविधान संविधानको बुझ्नुहोस् त होइन संविधानको जे हो त्यो सबै कुरा त्यहाँ आउनु पर्यो त्यो आइसकेपछि अनि त्यो संविधानलाई सामूहिक रूपमा त्यो फेरि एक दुईजनाले बनाएर हुँदैन सामूहिक रूपमा त्यसको निर्माण हुनु पर्यो बेसीदेखि होइन सबै समुदायगत तहमा छलफल त्यो काम सुरु भइरहेछ भइसकेको छ कि त्यो समुदायगत तहबाट त्यसलाई पारित गर्नु पर्यो र समुदायगत तहबाटै घोषणा गर्नु पर्यो अनि घोषणा गरिसक्यो समुदायको टाउकेहरू त्यही त भनेको त्यो हुँदैन समुदायगत तहबाटै जानु पर्यो र समुदायगत तहबाट घोषणा गरेपछि त्यसलाई रोक्न थुन्न छेक्न जो आउँछ त्यसलाई प्रतिरोध गर्दाखेरि जुन हदसम्म जानु पर्छ त्यो हदसम्म जानु पर्यो त्यति हो
अब को आन्दोलन चाहिँ त्यही त्यसो गर्दाखेरि चाहिँ हल हुन्छ हैन कतिवटा कुराहरु त्यो त कि बाहेक अर्को त घुमाउने बाहेक त केही पनि बाँकी छैन त अन्त डाक्टर साहब हजुरको महत्त्वपूर्ण समय दिनुभयो धेरै धन्यवाद तपाईलाई पनि धन्यवाद यो सबै कुराहरु गर्दै मौका दिनुभएकोमा होर्छ